को नाम जप्नु छ यो कोरोना कालैमा। हरे राम हरे हरे कृष्ण जपेर पार तरिन्छ यो कोरोना कालैमा। यो मनभित्र हृदयमा प्रभुलाई सजाऊ। यो मनभित्र हृदयमा प्रभुलाई सजाऊ। मनको कालो मैलो हटाई प्रेम भाव जगाऊ। हरे राम हरे हरे कृष्ण जपेर पार तरिन्छ यो कोरोना कालैमा। धर्म गर्नलाई नपर्खनु नभन्नु है भोलि। कर्म गर्नलाई नपर्खनु नभन्नु है भोलि। भोलि भोलि भन्दा भन्दै लाग्ला है कालको गोली। आउ न साथी सबैले भजन गरौँ। कृष्णको नाम जप्नु छ यो कोरोना कालैमा। हरे राम हरे हरे कृष्ण जपेर पार तरिन्छ यो कोरोना कालैमा। दीन दुखीलाई सेवा गरौँ मानव धर्म छ ठुलो। दीन दुखीलाई सेवा गरौँ मानव धर्म छ ठुलो। अध्यात्मलाई जोगाई राख्ने लक्ष्य हाम्रो ठुलो। अध्यात्मलाई जोगाई राख्ने लक्ष्य हाम्रो ठुलो। आउ न साथी सबैले भजन गाऊ। कृष्णको नाम जप्नु छ यो कोरोना कालैमा। हरे राम हरे हरे कृष्ण जपेर पार तरिन्छ यो कोरोना कालैमा। जपेर पार तरिन्छ यो कोरोना कालैमा। हरे राम हरे हरे कृष्ण जपेर पार तरिन्छ यो कोरोना कालैमा। समयलाई पनि ध्यान दिनु पर्यो। फेरि धेरै गाई गरेपछि म त निरन्तर भइरहन्छु। अब कतिखेर हो अध्यक्षज्यू? 4 बजेदेखि सुरु गर्ने अनि फेसबुक लाइभ पनि गर्ने भनेको हाम्रो साथीहरू बल्ल जोडिँदै हुनुहुन्छ। 4 बजे भनेको 4 बजे नै जोडिनुहुन्छ। ठिक छ, हामी 5 मिनट अझै प्रतीक्षा गरौँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। त्यसो भए 5 मिनट अर्को नि गाउन भ्याइन्छ। सामेल हुनेहरूको परिचय पनि सँगसँगै दिँदै गरौँ, भजन पनि दोहोरी गरौँ न त। काम कार्यक्रम हुँदै गर्छ नि। हजुर, अब सुरु गरिहाल्यो त होइन? सबै आएपछि गर्ने होला। सबै आएपछि गर्ने हो। अब फर्मल रूपमा हाम्रो गुरु वर आउनुहुन्छ हुन्न? गुरु अर्को कार्यक्रम कि कता के व्यस्त हुनुहुन्छ, जोडिन नपाउने भयो भनेर मेसेज छोड्नु भएको। भए अध्यक्ष त हजुरले गर्नुहुन्छ? हजुर, मैले अब पार्टिसिपेसनहरू को हुनुहुन्छ पार्टिसिपेन्ट भनौँ न सहभागीहरू? प्रभा सुवेदी म्याम देखियो, मनोराज आचार्यज्यूलाई देखियो। अब अरू त आउनु भएको छैन, आउँदै हुनुहुन्छ होला। अहिलेसम्म 8 जना जोडिनु भएको छ। यो रेकर्ड गरेर युट्युबमा पनि राख्ने हो। रेकर्ड त सुरु भएको छैन नि। भाइ बाटो हुन्न कोही मरन। पटक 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 साबुन र पानीले हात धोऊ। बाबु र नानीले कोरोना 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 भाइरस कोरोना। सुरक्षित भई बाँचौँ हुन्न कोही मरन। बासी सड्या जङ्क फुड नखानुस्। असुरक्षित भिडभाडमा नजानुस्। कोरोना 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 भाइरस कोरोना। सुरक्षित भई बाँचौँ हुन्न कोही मरन। खाना
खाना खाऊ रसिलो कोसिलो जीवन शैली बनाऊ, जीवन शैली बनाऊ सजिलो। कोरोना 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 भाइरस कोरोना, सुरक्षित भई बाँचौँ हुन्न कोही मरन। ए गरौँ योग निरोगी हुनलाई रोगी बनी पर्दैन रुनलाई। कोरोना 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 भाइरस कोरोना, सुरक्षित भई बाँचौँ हुन्न कोही मरन। ए मास्क लगाऊ नाक मुख ढाकेर बनाऊ स्वास्थ्य हुन्न है थाकेर। कोरोना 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 भाइरस कोरोना, सुरक्षित भई बाँचौँ हुन्न कोही मरन। ए अभिवादन नमस्कार सबैलाई हात मिलाउने, नगरौँ कसैलाई कोरोना। ए अभिवादन नमस्कार सबैलाई हात मिलाउने, नगरौँ कसैलाई कोरोना। कोरोना कोरोना भाइरस कोरोना, सुरक्षित भई बाँचौँ हुन्न कोही मरन। आमा बुबा दिदी बहिनी हे मेरा दाजु भाइ, आमा बुबा दिदी बहिनी नेपाली दाजु भाइ, यो सन्देश पुग्यो छै सबैलाई। कोरोना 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 भाइरस कोरोना, सुरक्षित भई बाँचौँ हुन्न कोही मरन। नमो नमः। मेरो छ भने आर्थिक विषयमा प्रवचन दिने, लेख लेख्ने, रचनाहरू, कार्यपत्रहरू प्रस्तुत गर्ने र विभिन्न प्रकारका पत्र पत्रिकाहरूमा प्रकाशन भइसकेका छन् उहाँका लेख रचनाहरू। भने उहाँले आफ्नो कृतिहरूमा बृहस्पति अर्थशास्त्र एन्ड कौटिल्य अर्थशास्त्र विथ स्पेशल रेफरेन्स टु नेपाल भन्ने किताब पुस्तक जो 2067 सालमा प्रकाशित भएको हो। र उहाँको अर्को पुस्तक इन इकोनोमिक्स अफ कौटिल्य शुक्र एन्ड बृहस्पति भन्ने पुस्तक। त्यस्तै गरी उहाँको तेस्रो पुस्तक पूर्वीय अर्थशास्त्र प्राचीनतम तथा नवीनतम जानकारी भन्ने विषयमा यो तीनवटा ठुला ठुला पुस्तकहरू। र अर्को चाहिँ ओरिएन्टल इकोनोमिक्स रिभिजिटेड भन्ने पुस्तक 2069 सालमा। यी पुस्तकहरू उहाँका कृतिहरू रहेका छन्। भने गुरु चाहिँ हाम्रो पूर्वीय हाम्रो पाश्चात्य जगतमा मात्र इकोनोमिस्ट होइन, जुन चाहिँ हाम्रो पूर्वीय दर्शनमा पनि कौटिल्य, बृहस्पति, शुक्र जस्ता विभिन्न प्रकारका ख्याति प्राप्त अर्थशास्त्रीहरू प्राचीनतम कालका कस्ता थिए भन्ने बारेमा उहाँले शोध अनुसन्धान गरेर अहिले हाम्रो पूर्वीय दर्शनमा आधारित अर्थशास्त्रले हाम्रो सङ्कटमा परेको हाम्रो यो पूर्वीय वाग्मयमा चाहिँ कसरी यसले समाज र यो राष्ट्रलाई उन्नति प्रगति र विभिन्न सङ्कटहरू मोचन गर्ने र सङ्कटबाट पार लाउने गर्न सकिन्छ भन्ने बारेमा हामीले उहाँबाट आज ज्ञान प्राप्त गर्नेछौँ। आदरणीय महानुभावहरू, तपाईँहरूले उहाँको प्रस्तुतिपछि आफूलाई लागेका कुनै पनि प्रकारको जिज्ञासा प्रश्न चाहिँ तपाईँहरूले विषयवस्तुमा आधारित रहेर सोध्न सक्नुहुनेछ। र आजको कार्यक्रमको म अध्यक्षता ग्रहण गरिदिनु हुन हाम्रो यस नागरिक फाउन्डेसनका अध्यक्ष एमन उपाध्याय रुद्र ज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। र हामी सबैले अब हामीले ताली बजाएका छौँ, तालीले सबैले गडगडाहट गर्यो भने अहिले यहाँ डिस्टर्ब हुन जान्छ। त्यसैले अब हामीले चाहिँ आफैले ताली बजाएका छौँ। र अब म आजका प्रमुख प्रवाचक अथवा आजको प्रमुख व्यक्तित्व जो चाहिँ हाम्रो सामु गुरु प्राध्यापक डाक्टर बाबुराम ग्यावाली, जो चाहिँ सनातन धर्म महासङ्घ छ, हाम्रो एउटा विशिष्टीकृत संस्था भर्खर मात्रै अस्ति चाहिँ सुरु भएको तर एकदमै एकदमै राम्रोसँग अगाडि बढेको र देशव्यापी रूपमा प्रसारण भइसकेको र सबैले चिनिसकेको
त्यस्तो संस्था हो सनातन धर्म महासङ्घ। त्यस संस्थाका उहाँ उपाध्यक्ष हुनुहुन्छ र उहाँ गुरुले हाम्रो पूर्वीय अर्थशास्त्रको ज्ञाता हुनुहुन्छ। उहाँले आज हामीलाई पूर्ण रूपमा पूर्वीय अर्थशास्त्र र पाश्चात्य अर्थशास्त्रमा के विविधता, के फरक, के समानान्तर भन्नेदेखि लगायत हाम्रा विविध कुराहरूमा आज हामीले ज्ञान प्राप्त गर्नेछौँ। हामी चाहिँ एकदमै खुसीले ओतप्रोत हुँदै गुरुवरलाई हामी हार्दिक नमन गर्दै हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण महानुभावहरूको तर्फबाट हामी नागरिक फाउन्डेसनको तर्फबाट आजका प्रवक्ता प्राध्यापक डाक्टर बाबुराम ग्यावालीज्यूलाई हार्दिक नमन गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु गुरुदेव। धन्यवाद। र आजको अब कुनै विलम्ब नगरी अब गुरुवरलाई म आफ्नो प्रस्तुति गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नमो नमः। नमो नमः। यस कार्यक्रमका अध्यक्ष आदरणीय अध्यक्षज्यू अनि भर्खरै उद्घोषकजी अरुणजीले कुराकानी राखिसक्नु भएको छ र विषयवस्तु मेरो छ राष्ट्रिय सङ्कटमा पूर्वी अर्थशास्त्रको राष्ट्रिय सङ्कट व्यवस्थापनमा के छ त्यहाँ। म त्यस विषयमा केन्द्रित हुनेछु र त्यो विषयमा केन्द्रित हुँदाखेरि मैले चाहिँ पाश्चात्य दार्शनिकको विवेचना गरेको छैन। मुख्य रूपमा कौटिल्य अर्थशास्त्रलाई एकदम फोकसमा राखेको छु र प्रसङ्गवश मात्रै महाभारत शुक्रनीति र अरूको कुरा गरेको छु र मेथोडोलोजी पनि मैले पूर्वीय अर्थशास्त्रकारहरूले पूर्वीय राजनीति शास्त्रीहरूले जस्तो मेथोडोलोजी प्रयोग गरेका छन् त्यो मेथोडोलोजीलाई नै मैले यथावत फलो गरेको छु र मैले त्यसलाई छुट्टै केही नयाँ तरिकाले विश्लेषण पनि गरेको छैन। र यही क्रममा यहाँलाई के जानकारी दियो भने पूर्वीय अर्थशास्त्र सम्बन्धी मेरो पछिल्लो रिसर्च कृति बृहस्पति सूत्र अर्थात् वारस्पत्य राजार्थशास्त्र भन्ने कृति किरण पुस्तकालय गुल्मीबाट प्रकाशित भएको छ वैशाख महिनाको सुरुमा। त्यो चाहिँ अर्थसूत्र धेरै समय भयो, करिब 25-30 वर्ष अगाडि एफडब्ल्यू थमसले चाहिँ संस्कृत र इङ्ग्लिसमा अनुवाद गरेको भेटिएको छ। त्यसपछि त्यो पुस्तकको रिवाइज एडिसन न संस्कृतमा छ, न हिन्दीमा छ र न नेपालीमा थियो। त त्यस कारणले मैले चाहिँ त्यसमा नेपालको नाम उल्लेख भएको कारणले पनि मलाई आकर्षक भयो। सानो छ किताब, मैले चाहिँ त्यसमा रिसर्च गरेर मैले चाहिँ प्रकाशित गरिसकेको छु। यहाँलाई जानकारी दिएर म अब मेरो प्रस्तुति सेयर स्लाइडहरू मार्फतमा प्रस्तुत गर्छु किनभने यसबाट समयलाई बचत गर्न मद्दत हुनेछ। हाम्रो विषय छ पूर्वी अर्थशास्त्रमा राष्ट्रिय सङ्कटको व्यवस्थापन। यहाँहरूलाई जानकारी गराउँ, कौटिल्यले आफ्नो ग्रन्थ सुरु गर्नु अघि आफ्ना दुईटा आचार्यप्रति कृतज्ञता ज्ञापन गर्नुभएको छ। ओम नमः शुक्र बृहस्पति ब्याह्मण, अर्थात् शुक्र र बृहस्पतिबाट उहाँका विचारहरू प्रभावित छन्। यो एक प्रकारले उहाँको चाहिँ वारस्पत्य स्कुल अफ थटको नै कौटिल्य अर्थशास्त्र हो पनि भन्दा फरक पर्दैन। र यहाँनिर के अझै थप एउटा जानकारी दिन्छु। कौटिल्यले आफ्नो ग्रन्थलाई अर्थशास्त्र भन्नुभएको छ भने बृहस्पतिले र अर्थशास्त्र, शुक्रले दण्डनीति भनेका छन्, शुक्र आचार्य गुरुले। त अर्थशास्त्र र दण्डनीति दुईटा यस्ता विषय हुन् जसको थोरै फरक पाइन्छ। हुन त शब्दकोशमा दुईटालाई प्यारेलल र सिनोनिम पनि मान्छ। अर्थशास्त्रलाई कसरी डिफाइन गर्छ हाम्रो पूर्वीयमा भने अर्थशास्त्रम भवेद गौरम सारिका वदनम शुभम अक्षसूत्रम फलम विवृत अन्नहारम कमण्डलुम। अर्थशास्त्र गोरो छ अनि उसको हातमा चाहिँ रुद्राक्षको माला छ, अन्न छ इत्यादि भनेर भन्छ। तर दण्डनीतिलाई जसलाई हामीले चाहिँ पावर पोलिसी या पोलिटिक्स मात्रै पनि भन्न सक्छौँ, त्यसलाई पनि कसरी परिभाषित गरिएको छ? नीलोत्पल दल श्याम चतुर्दस्तर चतुर्भुज अष्टपान अनेक नयन शङ्कु कर्णो ऊर्ध रोमवान जटी द्विजिह्वस ताम्रास्यो मृगराज तनुच्छद एतद रूपम विवृत उग्रम दण्डो नित्यम दुराधर। दण्डनीति फेरि उग्र छ, डरलाग्दो छ, दुईटा जिब्रा छन् हैन, चारवटा धाराहरू छन्। यस्तो यो चाहिँ डरलाग्दो छ, छाला चाहिँ बाघको छालाले उसको शरीर ढाकेको छ, यस्तो यो दुर्धर्ष छ भन्छ। फेरि दुईटामा फेरि यो डिफरेन्स डेफिनिसनमा भेटिन्छ। अर्को एउटा नाम छ यसको राजधर्मानुशासन। पोलिटिकल साइन्स, पोलिटिकल इकोनोमी यी सबैको मिक्स मास चाहिँ महाभारतमा राजधर्मानुशासन भन्छ। यो चाहिँ आजको समाजमा हामी अलग तरिकाले व्याख्या गर्छौँ, तर महाभारतको शान्ति पर्व लेखुन्जेलसम्म त्यहाँ राजधर्मानुशासन शब्द प्रतिष्ठित थियो। यसले समाजको, राज्यको राजनीतिक र आर्थिक दर्शनलाई व्यक्त गर्छ। र महाभारतको बेलामा त्यस समयको सामाजिक, राजनीतिक र आर्थिक व्यवस्थाको जुन दर्शन थियो त्यसलाई राजधर्म अनुशासन भनेको छ। किनभने हरेकले आफ्नो अवस्थिति अनुसारको दायित्व र कर्तव्य पुरा गर्न पर्छ। राज्यको पनि हुन्छ त्यो अवस्थित कर्तव्य, व्यक्तिको पनि हुन्छ,
राज्यको पनि हुन्छ, त्यसले गर्दा व्यक्तिको पनि धर्म हुन्छ, राज्यको पनि धर्म हुन्छ। त्यसलाई महाभारतले राज धर्म अनुशासन पनि भनेको छ। त यस सुरुमा के थियो त भनेपछि अरू केही पनि चाहिँदैन थियो, राजधर्म पनि चाहिँदैन थियो, अर्थशास्त्र पनि चाहिँदैन थियो, दण्डनीति पनि चाहिँदैन थियो। किनभने नवै राज्य राजा आसीन्न च दण्ड न दाण्डिक धर्मणैव प्रजा रक्षन्ति स्म परस्परम। त के थियो भने धर्मले आफ्नो कर्तव्यले सबैले एकअर्काको रक्षा गर्थे, सहयोग गर्थे। पूर्व चाहिँ राजनीति र अर्थशास्त्रका धेरै आचार्यहरू छन्। सबैको उत्पत्ति ब्रह्माबाट सुरु भएको पैतामह तन्त्र मूल ग्रन्थ भन्ने मानिन्छ, मानिएको छ सबै ग्रन्थहरूमा। यसमा धेरै भिन्नता छैन, यसमा अनेक छन्। यसको ठ्याक्कै यो सिक्वेन्स छैन होला जस्तो मैले भनेको छु। ब्रह्माले चाहिँ विशालाक्षलाई दिनुभयो, बाहुदन्तकलाई गयो, भारद्वाज, नारद, पराशर, उद्धव, आम्भी, बृहस्पति, वशिष्ठ, मनु। ब्रह्माले डाइरेक्ट मनुलाई पनि दिएको भनेर भनिन्छ, ब्रह्माले डाइरेक्ट वशिष्ठलाई दिएको पनि भनिन्छ, ब्रह्माले डाइरेक्ट विशालाक्षलाई पनि दिएको भनिन्छ। तीनवटा प्रमुख शिष्य परम्पराहरू सर्दै गएको देखिन्छ। मनुबाट कौणपदन्त, वशिष्ठतिरबाट पनि। यसरी पछिल्लो चरणमा गएर यी सबैको समन्वय चाहिँ कौटिल्यको समयमा भएको छ। हुन त कौटिल्य पछि बहुत महत्त्वपूर्ण जुन छ आएको छन्, 2-3टा छन्। पछिल्लो चरणको नेपालमा रचना गरिएको चण्डेश्वरको राजनीति रत्नाकरसम्म भेटिन्छ। यो चाहिँ सम्भवतः 13औं शताब्दीसम्म अर्थशास्त्र आदि शास्त्रका संस्कृत ग्रन्थहरू फेला पर्छन्। कौटिल्य अर्थशास्त्रमा हरेक विचारकहरूको कतिपटक नाम उल्लेख गरिएको छ, त्यसलाई हामी ध्यान दिन सक्छौँ। औसन तथा शुक्रको नाम 7 पटक, भारद्वाजको नाम 7 पटक, बृहस्पतिको नाम 6 पटक, विशालाक्षको नाम 6 पटक, पाराशरको नाम 6 पटक, मनुको 5 पटक, वातव्याधिको 5 पटक, पिशुनको 5 पटक, कौणपदन्तको 4 पटक, त्यसपछि बाहुदन्ती पुत्र र आम्बीको 1-1 पटक प्रयोग गरिएको छ। अज्ञात नाम अर्थशास्त्रकार भनेर उहाँले 59 पटक प्रयोग गरेका छन्। यी अज्ञात नाम उनका आफ्ना डाइरेक्ट गुरु हुन सक्छ, जसका उनी डाइरेक्ट डिसाइपल छन्, त्यो पनि हुन सक्छन्। यसले अनेक आचार्यहरू थिए। 116 पटक उनले विभिन्न आचार्यको नाम उल्लेख गरेका छन्। कौटिल्य अर्थशास्त्र एक विशाल ग्रन्थ हो, साह्रै राम्रो थेसिस छ त्यो। त्यसमा चाहिँ 15वटा अधिकरण छन्। पहिलो अधिकरणको नाम विनयाधिकारिक हो, त्यो चाहिँ परिचय र विषय सूचीसँग सम्बन्धित छ, अर्थात् यो विषय प्रवेश हो। दोस्रो चाहिँ अध्यक्ष प्रचार छ, त्यसमा सरकारी विभागहरूको व्यवस्थापनको बारेमा छ। धर्मस्थीय तेस्रो अध्याय छ, त्यसमा न्यायपालिका कानुनका विषयहरू बढी छन्। कण्टक शोधन चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित छ, यो माइक्रो लेभलको शान्ति सुरक्षासँग सम्बन्धित छ। त्यसपछि अर्को छ योगवृत्य, यो चाहिँ गुप्तचरसँग सम्बन्धित छ, त्यसकारणले यो गोप्यवधका कुराहरू यसमा आउँछन्। मण्डल योनि चाहिँ राजकीय काम कारबाहीका जटिल कुराहरू छन् यसमा, यो प्रशासनिक व्यवस्थासँग सम्बन्धित छ। 60 गुण्य समुद्देश्य परराष्ट्र कूटनीतिसँग सम्बन्ध। व्यसनाधिकारक भनेको सङ्कटकाल व्यवस्थापनको बारेमा छ, प्रशासनिक नै हो यो पनि। अभियास्यत कर्म भनेको युद्ध अभियान सुरु गर्दाखेरि, सङ्ग्रामिक भन्दाखेरि युद्ध गर्दाखेरि के गर्नुपर्छ, यी 9-10 मिल्दाजुल्दा छन् आपसमा। सङ्घवृत्त भनेको देशहरूको सङ्गठन जुन छ, यसको विभिन्न देशहरूसँगको सम्बन्धको कुरो छ। आबलियस भनेको कमजोर देशले कुन कूटनीति लिने। दुर्गलम्बो पाय भनेको किल्ला जित्ने र जितेपछि के गर्ने, त्यससँग व्यवहार भन्ने छ भने। औपनिवेशिक गोप्य विषयको कुराहरू छन् यस विषयभित्र, र तन्त्रयुक्तिमा रिसर्च र अनुसन्धान लेभलका कुराहरू छन्। कौटिल्य अर्थशास्त्रको सङ्कट व्यवस्थापन बुझ्नका लागि कौटिल्यले राज्यलाई के मानेका थियो त्यो चाहिँ बुझ्न पर्छ। कौटिल्यको विचारमा राज्य भनेको केही होइन, 7वटा प्रकृतिको एउटा संयन्त्र हो, मेकानिजम, ठुलो मेकानिजम हो, जसको मेन पोइन्टमा चाहिँ स्वामी छ, सभरेन, जसलाई त्यस बेलाको सबै ग्रन्थहरूमा कुनैमा राजा कुनैमा स्वामी भनिएको छ। कौटिल्यले स्वामी शब्द प्रयोग गरेका छन्। त्यसपछि आधुनिक पोलिटिकल साइन्समा पनि मान्य छ, जुन मन्त्री सरकार, त्यसपछि सीमा र जनपद। दुर्ग भनेको सीमा र जनपद भनेको जनसङ्ख्या। यति त आजको अर्थ पोलिटिकल साइन्सले पनि आधार मान्छ। कुनै राज्य सभरेन हुनको लागि यति चिज चाहिन्छ भन्छ, सोभरेन्टी, सरकार, सीमा र जनसङ्ख्या। तर कौटिल्यले यसमा 3 कुराहरू थप गरेका छन्। कौटिल्यले मनुको कुरालाई लिएका छन्। यो प्रकृति 7वटा अङ्गको प्रकृतिलाई सर्वप्रथम मनुले दिएको मानिन्छ। हुन त मनुको किताब पुस्तकको डेट फिक्स गर्न सकिँदैन, कौटिल्यको अर्थशास्त्रको डेट फिक्स गरिएको छ। यो चाहिँ विक्रम सम्वत 300 पूर्व करिब र यस हिसाबले आजभन्दा 2300-2400 वर्ष पहिला लेखिएको भन्ने मानिन्छ। मनुको त्योभन्दा पहिले पनि हुन सक्छ, किनभने मनुको नाम कौटिल्यले पनि उल्लेख गरेका छन्, तर डेट फिक्स गर्न चाहिँ अलि असम्भव छ।
त कोष सेना र मित्रलाई पनि आफ्नै प्रकृतिमा लिइन्छ, कन्स्टिट्युएन्ट अफ स्टेट। र मित्रलाई लिनु भनेको पूर्वीय राजनीति शास्त्रकारहरूको बडो विचित्र कुरो छ। आफ्नो मित्र देशलाई पनि आफ्नै अङ्ग सर आफ्नो कन्स्टिट्युएन्ट लिएको छ। र विपत्ति के हो? व्यसन। विपत्तिलाई व्यसन शब्द प्रयोग गरिएको छ। जब कुनै राज्यलाई उसको सुख र शक्तिबाट ह्रास फल बिहोर्नु पर्छ, त्यो चाहिँ व्यसन हो, विपत्ति हो। यसको इङ्ग्लिस ट्रान्सलेसन गर्नेहरूले क्राइसिस पनि बनेका छन्, क्यालेमिटिज, सर्टकमिङ्स, एडभर्सरिज अनेक अनुवाद गरेका छन् र कौटिल्यले स्वयं यसको अनुवाद गर्दाखेरि व्यसन भनेका छन्। र यस विषयमा व्यसन चाहिँ के हो त भन्दाखेरि कुनै एउटाको व्यसनको कुरो आएन। अब म्याक्रो लेभलमा हेर्दाखेरि यो व्यसनलाई 7 भागमा बाँड्ने कि सबै 7 वटाको संयुक्त लिने भनेर कौटिल्यले यहाँनिर एउटा डिस्कसन गर्छन्। त्यो डिस्कसनलाई प्राचीन रिसर्च मेथोडोलोजीमा पूर्व पक्ष र उत्तर पक्षको मेथोडोलोजी भन्ने गरिएको छ। पूर्व पक्षमा शङ्का राख्ने र उत्तर पक्षमा त्यसको समाधान दिने गरिन्थ्यो र यसपछि अन्तिममा एउटा निष्कर्षको रूपमा निकालिन्थ्यो। यो अलि जटिल भएको नाताले यसको निकै व्याख्या विस्तृत व्याख्या गरिन्छ। पूर्व पक्ष र उत्तर पक्षको व्याख्या हामीले आदिगुरु शङ्कराचार्यले गरेको गीताको भाष्यमा पनि देख्छौँ। जहाँ जहाँ जटिल श्लोक छन् त्यहाँ पूर्व पक्ष र उत्तर पक्षका व्याख्याहरू लामो व्याख्या गरिएका छन्। कौटिल्य अर्थशास्त्र पनि ठाउँ ठाउँमा जहाँ जटिल कुराहरू छन् त्यहाँ पूर्व पक्ष र उत्तर पक्षको बारेमा चर्चा गरिएको छ। त अनेक तन्त्र विधि त मेथोडोलोजी जुन छ त्यो चाहिँ लास्टमा कौटिल्य अर्थशास्त्रको लास्टमा हेर्न पाइन्छ। पूर्वीय त्यहाँ 37 वटा विधिको चर्चा छ। त सुरुमा उनले भन्छन्, कौटिल्यले अज्ञात नाम आचार्यहरूले के भन्छन् भने प्राकृतिक विपत्ति, प्रकृतिमा विपत्ति जुन छ त्यो स्वामी, अमात्य, जनपद, दुर्ग, कोष, सेना र मित्रमा कुन चाहिँ खराब हुन्छ, कुन चाहिँ कष्टकर हुन्छ, कुन चाहिँ गाह्रो हुन्छ समाधान गर्न भन्दाखेरि केही पहिलेका आचार्यले मित्र भन्दा सेनाको, सेना भन्दा कोषको, कोष भन्दा दुर्गको, दुर्ग भन्दा जनपदको, जनपद भन्दा अमात्यको र अमात्य भन्दा स्वामीको विपत्ति कष्टकर हुन्छ भनेका छन्। यस विषयमा उनको आफ्नो छुट्टै मत छैन। यससँग उनी सहमत छन् भन्ने बुझिन्छ, किनभने असहमत वैदिक बाबुले आफ्नो विचार दिन्थे। यस मतको बारेमा, यस पूर्व पक्षको बारेमा, यस विचारको बारेमा उनी एक प्रकारले न्युट्रल देखिएका छन्। त्यसपछि उनले भारद्वाजको मतलाई राखेका छन् कि स्वामीको विपत्ति भन्दा अमात्यको विपत्ति खतरा हुन्छ, सङ्कटकारक हुन्छ। किनभने अमात्य विपरीत भए पनि स्वामीलाई सङ्कट हुन्छ र अमात्य नै असुरक्षित भए पनि स्वामी सोभरेन्टी असुरक्षित हुन्छ। त्यसैले सबभन्दा सुरक्षित भनेको 7 वटा प्रकृतिमा अमात्य सरकार हुनुपर्छ। त कौटिल्य भन्छन् होइन, म सहमत छैन। किन म सहमत छैन भनेपछि स्वामीले सोभरेनले सरकारको नियुक्त गर्छ। विभागहरूको नियुक्ति, विभागहरूको अध्यक्षमा आएको समस्या अध्यक्षहरूको पुनर्नियुक्ति गर्न सकिन्छ। कोषको विपत्ति, सेनाको विपत्ति, अमात्यको विपत्ति, उनीहरूको हेडको नयाँ नयाँ नियुक्ति गरेर सङ्कट शोधन गर्न सकिन्छ। यी सबैमा सुधार भएपछि जनपदमा पनि सुधार हुन्छ। जनपद भनेको जनसङ्ख्या, मानिसहरूमा सुधार हुन्छ। त्यसैले 7 प्रकृतिमा त स्वामी नै प्रधान हो। स्वामीको जस्तो स्वभाव हुन्छ त्यसको विकृति, प्रकृति बिग्रियो भने, सङ्कट पर्यो भने त्यसलाई फेरि कौटिल्यले त्यसलाई विकृति भनेका छन्। विकृतिमा पनि त्यो स्वभाव आउँछ। त्यसपछि अर्को राजनीतिक शास्त्री विशालाक्सको बारेमा मत दिँदै भनेछन्। विशालाक्सको मत के छ भने अमात्यको व्यसन भन्दा, अमात्यको सङ्कट भन्दा त जनसङ्ख्यामा, जनपदमा आएको सङ्कट डरलाग्दो हुन्छ। किनभने कोष, सेना, वस्त्र, खनिज, पशु, अन्न, घिउ, दुध सबै त जनसङ्ख्याबाट प्राप्त हुन्छ, जनपदबाट प्राप्त हुन्छ। समाज भनेको जनसङ्ख्याहरूबाट प्राप्त हुन्छ। त्यसैले अरू स्वामी अमात्य पनि होइन, अमात्य भन्दा जनपद खराब हो भन्दा कौटिल्यले यसमा पनि आफ्नो अलग मत दिन्छन्। होइन होइन, जनपदको सबै कार्यहरू सरकारमा भर पर्छ। दुर्ग, कृषि, वाणिज्य, पशुपालन यी सबैको सफलता, सीमा रक्षक, आटविक भनेको उसमा सिमाना प्रदेशहरूमा जुन समूहहरू हुन्छन् साना साना, ती समूहहरू को हेडलाई आटविक भनिएको छ। आटविक अन्तपालबाट प्राप्त हुने योग, क्षेम, आपत्तिको प्रतिकार, जनपदको उन्नति, अपराधीहरूलाई दण्ड, ट्याक्सको प्राप्ति सबै अमात्यले पुरा गर्न सक्छ। त्यसैले जनपदको सङ्कट भन्दा अमात्यको सङ्कट नै भयकारक हुन्छ।
जनपदको सङ्कट चाहिँ जटिल होइन भन्छन् कौटिल्यले। यस विषयमा आफ्नो असहमति व्यक्त गर्छन् विशालाक्षको मतभन्दा पनि। अनि पराशरले के भन्छन् भने जनपद र दुर्गको विपत्तिमा दुइटै खराब हुन त, तर दुर्गको विपत्ति अझै डरलाग्दो हुन्छ। दुर्ग भनेको हाम्रो सीमा रक्षा अझै भयकारक हुन्छ। कोष र सेनाको सुरक्षा दुर्गको आधारमा हुन्छ, जहाँ फोर्टहरू हुन्छ, खलङ्गाहरू जहाँ हुन्छ, त्यो सीमाका खलङ्गाहरूलाई दुर्ग भनिएको छ। त जनपदमा कुनै विपत्ति आइपर्यो भने दुर्गमा सुरक्षा लिएर बच्न सकिन्छ। नगर गाउँभन्दा दुर्ग अझै हुन्छ, सुरक्षित हुन्छ। जनपदले धन पैसा दिएर शत्रुलाई सहायता पनि गर्न सक्छन्, हामीलाई झुक्क्याउन पनि सक्छन् जनसङ्ख्याले, सरकारलाई, सबरेनलाई। त्यसैले जनपदको विपत्ति भन्दा दुर्गको विपत्ति भयकारक हुन्छ, दुर्गलाई बचाउनु पर्छ है सबैभन्दा खास कुरो भनेर पराशरले मत दिँदाखेरि कौटिल्यले फेरि पनि यहाँ पनि आफ्नो छुट्टै मत व्यक्त गर्छन्। उनको निश्चित रूपमा पराशरको मत महत्त्वपूर्ण होला, त्यसैले यसरी व्याख्या डिटेलमा लेखिएको छ कौटिल्य अर्थशास्त्रमा। अनि कौटिल्यले भन्छन् दुर्ग, कोष, सेना, पुल, बाँध, खेती आदि कार्य जनपदमा भर पर्छ। यो त चाहिँ ठिक हो। सुरता, स्थिरता, चतुरता, अधिकता त्यो पनि जनपदका मानिसहरूमा भर पर्छ, त्यो पनि ठिक हो। जनपदमा आपत्ति आइपर्यो भने नदी, पर्वत, मरुभूमिमा बनेका ठुल्ठुला दुर्ग पनि रित्तिन्छन्, यो पनि ध्यानमा दिनुपर्छ। त्यसले गर्दाखेरि यसमा पनि उनी सहमत के अरे उनले दुर्गको भन्दा जनपदलाई महत्त्वपूर्ण गरेर दुर्गको विपत्तिलाई मानेनन्। अनि त्यसपछि भन्छन् त्यसैले दुर्गको भन्दा जनपदको सङ्कट चिन्ताजनक हुन्छ। तर उनको सहमति के छ भने दुर्ग असुरक्षित भएमा जनपद पनि सुरक्षित हुन सक्दैन है। त्यसैले कृषि प्रधान जनपदमा रहेका दुर्गको सुरक्षामा बढी ध्यान दिनुपर्छ। अर्थात् कृषि प्रधान भन्नुको अर्थ के छ, जहाँ जहाँ जनसङ्ख्या हुन्छ त्यहाँको दुर्गलाई बढी फोकस गर्न पर्छ। अब नारदको मत के छ? नारदले मत के दिन्छ नि 7वटा प्रकृति मध्ये उनले दुर्ग र कोषमा फोकस गरेका छन्। दुर्ग र कोष दुईटाको अलि डरलाग्दो हुन्छ सङ्कट। यसको दुईटाको विपत्तिमा कोषको विपत्ति बढी भयकारक हुन्छ र दुर्गको रेखदेख कोषमा भर पर्छ। कोषको शक्तिले दुर्ग पनि ढलाउन सकिन्छ। जनपद, शत्रु र मित्र आदि सबैलाई कोषले बसमा गर्न सकिन्छ। टाढाका राजाहरूबाट सहायता लिन पनि कोष नै चाहिन्छ, सैन्य शक्ति कोषमा आश्रित हुन्छ। आकस्मिक भागाभाग भएमा कोष लिएर भाग्न सकिन्छ, दुर्गलाई लिएर जान सकिन्न। दुर्गको सुरक्षा भन्दा कोषै बचाउनु पर्छ, कोषको सुरक्षा कोषको सङ्कटलाई मिलाउनु पर्छ भनेछन्। कौटिल्यले के भन्छन् भने कोष र सेना दुवैको रक्षा दुर्गबाट गर्न सकिन्छ। युद्ध, सैनिक शक्तिको आश्रय, शत्रु सेना आर्थिकको प्रतिकार दुर्गबाट गर्न सकिन्छ। दुर्ग नष्ट भए पनि कोष पनि असुरक्षित हुन्छ। त्यसैले पर्याप्त कोष नहुँदा पनि पर्याप्त कोष नहुँदा पनि बलियो सीमा सुरक्षा हुनेहरू देशहरू सुरक्षित देखिएका छन्। त्यस कारणले दुर्गलाई व्यवस्था गरेर कोषलाई मात्रै ध्यान दिनु हुँदैन भन्ने कौटिल्यले भन्छन्। त्यसपछि वातव्याधि को विचार आएको छ। सेना र मित्र, अब अन्तिम प्रसङ्गहरू आउँदैछ 7वटा प्रकृति मध्ये। सेना र मित्रमाथि परेको विपत्तिमा मित्रको विपत्ति, आफ्नो जुन मित्र छ, मित्र देश, मित्रको अर्थ या मित्र देश हो नि, मित्र शक्ति, मित्रको शक्ति विपत्तिका कष्टकारक हुन्छ। किनभने टाढा भए पनि मित्रले केही लिँदैन तर मद्दत गर्छ। उसले टाढाको आर्थिकको प्रतिकार गरिदिन्छ, टाढाबाट जोगाउँछ, सिमानाबाट जोगाउँछ, दुःखमा साथ दिइरहन्छ। त कौटिल्यले के भन्छन् भने यसमा थोरै उनी असहमत हुँदै के भन्छन् भने जोसँग बलियो सेना हुन्छ उसको मित्र यथावत हुन्छन्। शत्रुले पनि मित्रतापूर्ण व्यवहार गर्छन्। सेना र मित्रको महत्त्व देश काल र कार्य अनुरूप तुलनात्मक महत्त्व हुन्छ यिनीहरूको। अर्थात् कुन समयमा देशमा, कुन स्थानमा, कुन कालमा र कुन समयमा र कुन कामका लागि देश महत्त्वपूर्ण के अरे सेना महत्त्वपूर्ण हुन्छ, कुन कामका लागि कोष महत्त्वपूर्ण हुन्छ, यो रिलेटिभली हेर्न पर्छ। एब्सोल्युटली सेना राम्रो या मित्र राम्रो यसरी भन्न मिल्दैन। एब्सोल्युटली यो हेर्नु हुँदैन, रिलेटिभली यसको विश्लेषण गर्न पर्छ। किनभने अचानक आइपरेको आक्रमण सीमान्त आर्थिकले कोप उत्पन्न भयो कुनै साइडमा भने मित्रले प्रतिकार गर्न सक्दैन, त्यतिखेर सेना नै चाहिन्छ। तर दुवैको विपत्ति सँगै आइपरेको छ भने मित्र चाहिँ सहयोगी हुन्छ। कौणपदन्तको विचार के छ त? कौणपदन्तले कोष र सेना दुईमा सेनालाई महत्त्वपूर्ण ठान्छन् र सेनाको विपत्ति कष्टकर हुन्छ भन्ने मान्दछन्। र उनले के भन्छन् भने शत्रुको समन र मित्रको सञ्चय सेनाद्वारा गर्न सकिन्छ, सेनाको सङ्ग्रह पनि सेनाद्वारा गर्न सकिन्छ। शत्रुको सेनामाथि पनि सेनाले नै जित्छ। सैनिक शक्ति छिड्छ भने साहसी कार्य गर्न सकिँदैन। सेनामाथि विपत्ति पर्यो भने कोष पनि बचाउन सकिँदैन। त्यसैले
किन यसको कारण भने कोषको रक्षक पनि सेना हो, राजाको रक्षक पनि भएकोले मन्त्री सरहको उपकारक पनि सेना हो। यसैले सेना महत्त्वपूर्ण हुन्छ, के अरे कोष सेना नै महत्त्वपूर्ण हुन्छ भन्ने कौन प्रधान आचार्य भीष्मको भनाइरह्यो। र कौटिल्यले के भन्छन् भने होइन, सेना कोषमा आश्रित हुन्छ, कोषको अभावमा सेना शत्रुको अधीन हुन जान्छ, अभावको क्षणमा आफ्नै स्वामीप्रति पनि दुश्मनी गर्न बेर लाउँदैन, सामन्तसँग मिलेर सेनाले विद्रोह पनि गर्न सक्छ। त्यसैले सेनाको पुरै भर पर्नु हुँदैन। अनि अन्तिममा कौटिल्यले निष्कर्ष दिन्छन् यी 7 प्रकृतिमा सबै आफ्नो दृष्टिकोणले भएका छन्, यी रिलेटिभली महत्त्वपूर्ण छन्। एब्सोल्युटली यो राम्रो र यो अरू व्यवस्था गर्न सकिन्छ भन्ने हुँदैन, तर सबैको प्रयोजन सिद्धि गर्ने कोष भएकोले कोषमाथि आएको विपत्तिलाई कौटिल्यले अरूभन्दा महत्त्वपूर्ण ठान्छन् र कोषको विपत्ति कष्टदायक हुन्छ। उनी भन्छन् अर्थ, काम र धर्म त्रिवर्गको मूल चाहिँ कोष हो, तर पनि देश, काल र कार्यको दृष्टिले कोष र सेना दुवैलाई बराबर महत्त्व दिन सकिन्छ। एउटालाई महत्त्व दिएर अर्कालाई छोड्न मिल्दैन। कोष र सेना दुवै महत्त्वपूर्ण छन्। र यसरी कोष र दण्ड, कोष र सेना दुवैको मद्दतले कौटिल्यले योगक्षेम सिद्ध गर्न चाहन्छन्। र यति कोष, दण्ड र योगक्षेमको एउटा ब्यालेन्स, इन्डिजिनस ब्यालेन्स कल्याणकारी राज्यको आधार कौटिल्यको दृष्टिकोणमा छ। अब राष्ट्रिय सङ्कटको कुरा लिउँ, माइक्रो लेभल सङ्कटको कुरालाई म यहाँ व्याख्या गर्न चाहन्छु। उनले सङ्कटलाई मुख्यतः 2 प्रकार भनेछन् स्पष्ट रूपमा, व्यसनाधिकारिकमा पनि र कण्टक शोधन अध्यायमा पनि। एउटा हुन्छ मनुष्य कण्टक, एउटा हुन्छ दैवी कण्टक। मानिसले गर्दा अशान्ति उत्पन्न भएको हुन्छ, त्यसलाई मनुष्य कण्टक भनिन्छ। यसका लागि प्रहरी, गुप्तचर, अदालत थुप्रै च्याप्टरहरूमा यसमा डिटेलमा व्याख्या गरिएको छ। अर्को हुन्छ दैवी कण्टक। यो कौटिल्यले प्राकृतिक कारणले उत्पन्न हुने अशान्तिलाई उपनिपात शब्द प्रयोग गरेका छन् र यसको लागि उनले एउटा च्याप्टरमा कण्टक शोधन नाम गरेको अध्यायमा एउटा के अरे डिपार्टमेन्टमा एउटा अध्यायमा यसको डिटेल दिएका छन्। र यसबाहेक उनले एउटा अर्को सङ्कट पनि बताएका छन्, अनय, गलत नीतिको कारण, अर्थात् 4 नीति र 60 गुण्य 6वटा गुणको बारेमा उचित नीति निर्धारण गर्न नसक्दा पनि देशमा राज्यमा सङ्कट आउँछ भनेर उनले त्यसको 60 गुण्यको बारेमा बहुत चर्चा गरेका छन्। अब कौटिल्यले प्राकृतिक विपत्तिहरूको बारेमा जुन चर्चा गरेका छन्, मैले त्यस विषयमा मात्रै चर्चा गर्छु। अब अन्तिममा पहिलो छ आगो र पानीको भय। उनले 7 किसिमका विपत्ति भनेछन्, आगोको भय, पानीको भय, पशुको भय, अनि त्यस सर्पको भय, महामारीको भय, यस्तै 7 किसिमका भयहरूको चर्चा उनले गरेर त्यसबाट मुक्ति हुने उपायहरू पनि बताएका छन्। आगोको भयका लागि त सामान्य कुराहरू छ, सबैले बुझिआएको छ कि पहिलाको कच्ची घर हुन्थे, घरबाट टाढा खाना पकाउने, आगो निभाउन चाहिँ सबैले ठाउँ ठाउँमा पानी राख्ने, मन्त्र पढ्ने। हरेक एउटा कुरा के छ भने प्राकृतिक विपत्तिबाट पढ्नको लागि प्रकृतिलाई जुन सम्मान कौटिल्य अर्थशास्त्रमा दिएको छ, मैले त्यसलाई असाध्यै महत्त्वपूर्ण रूपमा लिएको छु। आगोको सम्मान गर्ने मन्त्र वाचन गर्न पर्छ, बलि दिन पर्छ, होम गर्नुपर्छ, स्वस्ति वाचन बेला बेलामा समाजले, देशले गरिराख्नुपर्छ भनेर उनले प्रकृतिलाई प्रकृति पूजनको रूपमा यो सबै आगोको पूजा, प्रकृतिको पूजा गरेका छन्। पानीको भय हुने, पानीको भय कहाँ हुन्छ, जहाँ बाढी आउँछ खोलाको नजिकमा, त्यसैले त्यस्तो ठाउँमा बस्ती नबसाउनु भनेका छन्। नयाँ बस्तीलाई ब्यान्ड गरिएको छ, तर पुरानो बस्ती छ भने ढुङ्गा, काठ, बाँसका साधन बनाएर वरिपरि गाउँमा राख्ने। त्यसपछि कुनै मानिसलाई पानीले बगाउन थालेको छ तुम्बा, छालाको थैलो, डुङ्गा, रुखको हाँगा, मोटो डोरी आदि बगाइदिएर छोप्न लगाउने धेरै पुरानो कुरा हो। त्यसकारणले हामीले यसलाई सानो रूपमा लिनु हुँदैन। त्यसबेला उनले कति सानो सानो कुरामाथि विचार गरेका छन् भनेर ख्याल गर्नुपर्छ। यस्तो विपत्ति परेको बेलामा गुहार गर्न नआउने मान्छेहरूलाई 12 वर्षको सजाय गर्नु भनेका छन्। र यहाँ पनि उनले नदीको पूजा, होम र मन्त्र गरेर प्रकृतिलाई सम्मान दिनुपर्छ। महामारीबाट बच्नको लागि निरन्तर हरेक समयमा प्रकृतिलाई सम्मान, पूजा, होम भन्नेको अर्थ हो हामीले प्रकृतिलाई सम्मान दिनुपर्छ। अनिकाल र भोकमरीबाट यो पनि एउटा सङ्कट हो, प्राकृतिक सङ्कट हो। कौटिल्य र शुक्र दुवैको यही विचार छ कि प्रजालाई बिउ र खाद्यान्नद्वारा सहायता गर्नुपर्छ। बिउ र खाद्यान्नको ठुलो स्टक राख्नुपर्छ, 3 वर्षका लागि पुग्ने स्टक राख्नुपर्छ। पुरानो स्टक 3 वर्षपछि फेरि पुरानो निकाल्दै जानुपर्छ, नयाँ राख्दै गर्नुपर्छ भनिएको छ। त मानिसहरूलाई चाहिँ भोकमरी छ भने सहयोग पनि गर्नुपर्छ, तर सकभर अन्नहरू दिएपछि उनीहरूसँग निर्माण, सार्वजनिक किल्ला, पुल, सार्वजनिक निर्माणका कार्यहरू राज्यले गराइराख्नुपर्छ। ठिक छ, काम छैन भने त्यसै पनि दिइराख्नुपर्छ सहयोग भनेर यसरी व्याख्या गरिएको छ। मुसा, चरा, किराको पनि प्राकृतिक भय हो।
मुसाको प्रकोप बढेमा बिरालो नेउरी मुसा छोडिदिनुपर्छ भनिएको छ। बिरालो र नेउरी मुसा मार्न दिनु हुँदैन, राज्यले दण्डित गर्नुपर्छ त्यस्तो मार्नेलाई भनिएको छ। मुसा नियन्त्रणको लागि विष मिलाइएको अन्न वरिपरि राखिदिनुपर्छ अनि मुसा समातेर ल्याउनलाई चाहिँ पुरस्कार दिनुपर्छ। यसबाहेक सिद्ध तपस्वीद्वारा शान्ति स्वस्ति गर्ने र परपरमा मुसाको पूजा पनि गर्नुपर्छ। हेर्नुहोस् है कस्तो यो इन्डिजिनियस ब्यालेन्स तपाईँहरूले ध्यान दिनुहोस्। एकातिर मुसालाई विष हालेर मार्नुपर्छ भनिएको छ, अर्कोतिर पूजा पनि गर्नुपर्छ भनिएको छ। यो दुवै चिज सँगसँगै छ। प्रकृतिको सम्मान पनि छ, अति भएमा नियन्त्रणको व्यवस्था पनि गरिएको छ। यही कुरा चाहिँ चरा किरा सलहको प्रयोगमा पनि यही विधि लागू हुन्छ। अनि हिंसक पशु सर्प जल जन्तुको भएमा के गर्ने भन्दा विषयुक्त मासु राखेर हिंसक पशुले सजिलै भेट्ने ठाउँमा राखिदिने, त्यो हालोस्। लट्ठ्याउने जङ्गली कोदोहरू खुवाएका पशुहरू ठाउँ ठाउँमा छोडिदिने, त्यसलाई खाना आउँदाखेरि छोप्ने, ब्याघा कुकुर सिकारीद्वारा खोरमा थाप्न लगाउने समाउने प्रयास गर्ने, कवच लगाएका हतियारधारीहरूले खोजी खोजी हिंसक जन्तुलाई मार्न लगाउने अनि हिंसक जनावरले दुःख दिँदाखेरि सबै जम्मा भएर त्यसलाई गुहार गर्न जानुपर्छ। त्यस्तो नगर्नेलाई 12 पणको सजाय दिनुपर्छ र हिंसक जनावर मार्नेलाई पुरस्कार पनि दिनुपर्छ भनेर हिंसक पशु सर्प जल जन्तुको भएका बारेमा पनि व्याख्या गरिएको छ। यहाँ एउटा प्रसङ्ग पनि आउँछ, राक्षसको भएको कुरा पनि छ कौटिल्य अर्थशास्त्रमा। हुन त आजका मानिसले राक्षस भूत प्रेत जस्ता चिजहरू हुन सक्दैन भन्ने प्रसङ्ग पनि उठाउन सक्छन्, तर कौटिल्य असाध्यै यथार्थवादी विचारक हुन्। हामीले म एकचोटि यहाँ ध्यानमा दिलाइदिन्छु, कौटिल्यको यथार्थवादी धारणा कस्तोसम्म छ भनेका छन् भने उनले के भनेका छन्, अर्थको ग्रह अर्थ मात्रै हो, धनको ग्रह अर्थ हो। जुन मूर्ख मान्छेले धन कसरी कमाउन सकिन्छ भनेर नक्षत्र हेराउँदै हिँड्छ त्यो मूर्खले कहिले पनि धन कमाउन सक्दैन भनेर सलिड रूपमा यथार्थ रूपमा यसरी निर्भीक भएर भन्ने विचारकले राक्षसको भयबाट पनि जनतालाई बचाउनु पर्छ भन्दाखेरि उनी हिचकिचाउँदैनन्। उनी आफू यथार्थवादी छन् तर जनतामा यदि राक्षसको भय छ भने मुक्ति दिनुपर्छ भन्ने उनको धारणा छ। त उनले तन्त्र मन्त्र टुना मुन्ना जान्नेको मद्दत लिनुपर्छ। यसका लागि अथर्ववेदमा केही मन्त्रहरू दिएका छन्। दुष्ट आत्माद्वारा उत्पन्न अशान्ति छ भने चैत्यको पूजा गर्नुपर्छ लेखिएको छ। अब जादु टुना मुना चाहिँ यो अयथार्थ हो भन्न सकिन्छ, तर मैले के मान्छु भने यी सबै प्रकृति एउटा गुड प्रकृति र ब्याड प्रकृति, विकृति, प्रकृतिको विपरीत विकृति पनि एक प्रकारको प्रकृति नै हो। राक्षस एउटा विकृति हो, त्यसलाई पनि उनले उचित सम्मान दिएको देखिन्छ। महामारी भए महामारीको अवस्थामा के गर्ने, महामारीको नियन्त्रणका लागि अथर्ववेदमा दुईवटा मन्त्र छन्, त्यसको नियमित वाचन गर्यो भने महामारीबाट मुक्ति पाइन्छ भन्ने अथर्ववेदमा लेखिएको पनि छ। कौटिल्यले दुई प्रकारका महामारीको चर्चा गरेका छन्, एउटा मानिसमा हुने महामारी, एउटा पशुमा हुने महामारी। दुईटै डर लाग्दो हुन्छ कुनै पनि देशका लागि। यदि पशुहरूमा महामारी फैलिएको भए पशुहरूको ठाउँ सार्दिने, तिनलाई टाढा राख्ने अनि पशु र देवता, पशुको पनि ती वीर महामारी भएका पशुको पनि आरती गर्ने, देवताहरूको आरती गर्ने अनि उपचारका विधिहरू पनि छन्। त्यहाँ पशु आयुर्वेदका उपचारका विधिहरू पनि उनले बताएका छन् पशुका लागि। भने मानिसहरूमा महामारी फैलिएको छैन, राज्यका सबै निकाय परिचालित गर्नुपर्छ। उनले सबै निकायलाई एकमुष्ट व्याख्या गरेका छन्। वैद्यले औषधि गर्न पर्छ, सिद्ध तपस्वीले शान्ति प्रार्थना गर्नुपर्छ, अरूले प्रायश्चित्त गर्नुपर्छ। जसले जे जानेको छ त्यो महामारीबाट मुक्ति हुनको लागि त्यसले त्यो उपाय त्यहाँ प्रयोग गरेको हुनुपर्छ भनेर कौटिल्यले सबै अङ्गहरूलाई राज्यको सम्पूर्णलाई प्रयोग गर्नुपर्छ भनेका छन्। र उनले आफ्नो भनाइ राख्छन् कि प्रजाको सुखमा राजाको सुख छ, प्रजाको हितमा राजाको हित हुन्छ। त्यसैले शासक राजा सधैँ उद्यमी र सक्रिय रहेर नीति अनुरूप, धर्मनीति अनुरूप अर्थ आर्जनको व्यवस्था गर्नुपर्छ, बल्ल इच्छित सुख सम्पदाको उपभोग गर्न पाइन्छ। अब निष्कर्षको रूपमा हामी भन्न सक्छौँ कौटिल्यले के भनेका छन् भने जस्तो सुकै आपत्ति भए पनि समाजलाई त्यसबाट सुरक्षा दिने काम राज्यको हो र राज्यले जुनसुकै भएमा पनि राक्षस र भूतको पनि भएमा दुखी भएका प्रजाहरूलाई गएर चाहिँ यो चाहिँ अवैज्ञानिक कुरा हो, यो हुन सक्दैन, राक्षस हुन्न, आत्मा हुँदैन भनेर व्याख्यान दिनुभन्दा त्यहाँका मानिसहरूलाई सम्बन्धित कुराहरू लागू गरेर ल अब तिमीहरूको लागि उपाय गरिदिए भनेर उपाय गर्नु बेस हुन्छ। यो राज्यको जिम्मेवारी हो। महाभारतले भन्छ सुरक्षाको प्रत्याभूति नहुँदा नाना प्राकृतिक विपत्तिहरू उत्पन्न हुन्छन्, भएका विपत्तिहरू बढी कष्टदायक हुन्छन् अनि धनजनको बढी क्षति हुन्छ, नयाँ नयाँ विपत्तिहरू भइराखेर यदि सुरक्षाको शान्ति सुरक्षा भएन भने धनजनको पनि बढी क्षति हुन्छ। शान्ति सुरक्षा गर्न नसक्ने राजा पापको भागीदारी हुन्छ मात्रै भनिएको छैन, त्यस्तालाई राज्यलाई त्यस्तो राज्यलाई कर नतिर्नु भन्ने अधिकार हो भन्ने कुरो मनु, शुक्र र महाभारतमा उल्लेख गरिएको छ।
राजनीति रत्नाकर चण्डे शर्मा चण्डेश्वरले पनि केही उल्लेख गरेका छन्। यो चाहिँ पूर्वतिर हाम्रो मिथिला राज्यमा को हुने नि। उनले लेखेका छन् कि गाउँको विपत्तिलाई ग्रामाधिपतिले, ऊ असमर्थ भएमा 10 गाउँको अधिपतिले, त्यो भएमा अगाडि 20 गाउँकोले, त्यसपछि शतपति सहस्रपतिले क्रमशः जिम्मा लिँदै सबैको विपत्तिलाई टार्नुपर्छ, मुक्ति दिनुपर्छ सबैलाई र शान्ति कायम गर्नुपर्छ भन्दै शान्ति स्थापना गर्ने सबै सम्भव उपायहरू अपनाउनको लागि कौटिल्य, महाभारत लगायतका ग्रन्थहरूमा छ र विशेष चर्चा यसमा जति डिटेलमा चर्चा कौटिल्य अर्थशास्त्रमा छ, कमसेकम मैले देखेको ग्रन्थहरूमध्ये अरूमा मैले भेटेको छैन। त्यसैले मैले मेरो पूर्वीय अर्थशास्त्र भन्दा आजको विषयवस्तुमा कौटिल्य अर्थशास्त्रलाई फोकस पोइन्ट र मुख्य मान्दै केही पूर्वीय ग्रन्थको तुलना गरेँ। यसमा कुनै पनि पाश्चात्यको मैले आज प्रसङ्ग ल्याएको छैन। यति भन्दै मैले मेरो भनाइ अन्त गर्दछु। हस्त नमस्कार। हार्दिक नमन। हामी जसले हेर्यौं सुन्यौं गुरुवर प्रति हामी कृतज्ञता व्यक्त गर्दछौं। उहाँले हामीले नपढेका अथवा अन्दाज नगरेका कुराहरू जो चाहिँ हाम्रो पूर्वीय वाग्मयमा, हाम्रो प्राचीन ग्रन्थहरूमा आधारित यी अर्थशास्त्रीहरू जसले चाहिँ सामान्य जनताहरूका दैनिक उपभोगका कुराहरू, आपत्ति विपत्तिमा राज्यले कस्तो खालको चाहिँ क्रियाकलाप गर्नुपर्दछ भन्ने बारेमा प्रश्नसँग लेखिएको कुराहरू हामीलाई उद्धृत गर्दै गुरुले हामीलाई व्याख्या गर्नुभयो। र अब म आज हाम्रो सामु उपस्थित हुनुभएका जो चाहिँ यहाँ अहिले 19 जना पार्टिसिपेन्ट्स हुनुहुन्छ, 19 जना सहभागी यहाँ प्रत्यक्ष हाम्रो जुममा हुनुहुन्छ भने फेसबुक मार्फत हजारौंले हेर्नु भएको छ र भोलि पर्सि पनि हेर्नुहुनेछ। त्यो असाध्यै सान्दर्भिक कुरा जो अहिले हामी यो दैविक भनौँ अथवा यो जुन विभिन्न प्रकारका जनावरहरूबाट पनि हुने भनेर यहाँ हिंसक पशु सर्प जलमा हुने अथवा विभिन्न प्रकारको महामारीको बारेमा, मानिसमा महामारीहरू पशु पन्छीबाट पनि हुन सक्छ भन्ने कुरा त्यतिखेर त्यत्रो प्राचीन कालमा अर्थशास्त्रीले बताएको कुरा अहिले लागू भइरहेछ। अहिले नेपालमा भनौँ अथवा विश्वभरि हामी चाहिँ यो कोरोना भाइरस भन्ने यो जलचर अथवा थलचर अथवा उभयचर केबाट आएको हो, यसबाट हामी एकदमै ग्रसित, समाजै ग्रसित, देशै विश्व नै ग्रसित छ भने यस्तो अवस्थामा पनि राज्यले अथवा जो शासक छ उसले चाहिँ आफ्नो पूर्ण रूपमा जिम्मेवारी लिनुपर्छ, उसले चाहिँ आफ्नो कर्तव्य पालन गर्नुपर्छ। यस्तो गर्न सक्दैन भने उसलाई हामी कर तिर्नु पनि नपर्ने सम्मको कुरा त्यतिखेर बताइएको कुरा सुन्दा हामी आश्चर्यचकित भयौँ। हामी चाहिँ कृतज्ञता व्यक्त गर्दछौँ र सहभागी महानुभावहरूले अब हामीलाई कोअपरेसन गर्दै प्रश्न सोध्न सक्नुहुन्छ, आफ्ना जिज्ञासा राख्नु सक्नुहुन्छ र गुरुवरले हामीलाई प्रश्न पार्नुहुनेछ। एकदमै स्पष्ट भाषामा, नेपाली भाषामा आज धेरै सजिलो तरिकाले राम्रोसँग गुरुवरले हामीलाई बताइरहनु भएको छ। अब हाम्रो अध्यक्षजीले पनि त्यहाँबाट यो मिलाइदिनुहोस्। अब कसरी हुन्छ, ह्यान्ड रेज गर्नुहुन्छ अथवा च्याटमा? प्रश्न राख्नको लागि अध्यक्षजी सुनिरहनु भएको छ? मैले सुनिरहेको छु। उपस्थित हुनुभएका तपाईँ सम्पूर्णले आज हाम्रो मुख्य वक्ता प्राडा बाबुराम ग्यावाली गुरुले राख्नु भएको जुन पूर्वीय अर्थशास्त्रमा राष्ट्रिय सङ्कटको व्यवस्थापन शीर्षकमा आज कार्यक्रम गरेका थियौँ। यसमा केही जिज्ञासाहरू रहेको छन् पनि वर्तमान सन्दर्भमा सही जोडेर केही जिज्ञासाहरू रहेका छन् पनि कृपया ह्यान्ड राइज गरेर एक जनाले आफ्नो प्रश्न जिज्ञासाहरू संक्षेपमा राखिदिनु होला। यसको समाधान आजको मुख्य वक्ता हाम्रा गुरु बाबुराम ग्यावाली गुरुले गर्नुहुनेछ।
यदि प्रश्न कसैको प्रश्न हजुर यहाँ एक प्रश्न मैले यहाँ लेखेको पढ्दो रहेछु कि हजुरले लेख्नु रहेछ प्रश्न अथवा जिज्ञासा छन् भने राखिदिनु होला भन्ने छ नि पढ्दै थिएँ। अब प्रश्न आउँदै गर्दाखेरि मैले चाहिँ यो फेरि एकचोटि अरू यहाँ सहभागी मित्रहरूले के गर्नुभयो, जस्तो यो ब्रह्म चाहिँ मुख्य, त्यसपछि अमात्य, कोष, सेना, मित्र, जनपद, दुर्ग मुख्य स्वामी चाहिँ सेन्टरमा छ, त्यसका सबै चाहिँ अरू अङ्गहरू भए। यसलाई गुरुले फेरि एकचोटि अलिकति प्रश्न पारिदिनुहुन्छ कि? ल म त्यसलाई फेरि देखाइदिन्छु त्यस बेलालाई। हजुर। यो राज्यलाई हामीले के बुझ्नुपर्छ भने प्राचीन अर्थशास्त्रमा सबैले कौटिल्यले मात्रै होइन यो सबैभन्दा पहिले मनुले सुरु गरेको भन्ने मानिन्छ। त यो राज्य भनेको एउटा विशाल संयन्त्र हो। राज्यलाई पाश्चात्यहरूले त लेबियाथन भन्छन् होइन, लेबियाथन बनाउनु पर्छ। तर कौटिल्य, मनु, हाम्रो पूर्वीय अर्थशास्त्रकारहरूको विचारमा के छ भने राज्य भनेको लेबियाथन होइन, राज्य भनेको मेकानिजम हो जसको 7वटा विभिन्न पार्टहरू छन् र यसको सेन्टरमा चाहिँ स्वामी छ। स्वामी सोभरेन, जसँग सोभरेन्टी छ र प्राचीन कालमा स्वाभाविक रूपमा राजासँग सोभरेन्टी हुने गर्थ्यो। त्यसकारणले स्वामीलाई कौटिल्यले जसलाई स्वामी लेखेका छन् त्यसलाई मनु या अरू कुनैले राजा भनी लेखेका छन्। हुन त बृहस्पतिले पनि स्वामी नै उल्लेख गरेका छन्, केहीले स्वामी र केहीले राजा पनि भनेका छन्। त मुख्यतः उनीहरूको धारणा के छ भने जसले जे भने पनि सोभरेन्टी मुख्य हो त्यहाँनिर। यसको 7वटा भाग हुने भए एउटा भयो अमात्य, अमात्यको अर्थ सरकार राजको दृष्टिकोणमा गभर्मेन्ट। दुर्गको अर्थ सीमा, जहाँ सीमा र सीमामा बसेको खलङ्गा किल्ला जसले सिमानाको सुरक्षा गर्छ। त्यसपछि अर्को छ जनपद या जनसङ्ख्या। यो 4वटालाई आधुनिक समयको पोलिटिकल साइन्समा आधार मान्छ। यो चाहिँ पाश्चात्य दर्शन हो भने पूर्वीय अर्थशास्त्रीहरू, राजनीति शास्त्रीहरूले 4वटा होइन 7वटालाई अङ्ग मान्छन्। उनले सेनालाई पनि महत्त्व दिन्छन्। उनीहरूले देशको कोषको अर्थ हुन्छ कुनै देशको सम्पन्नता, धन, क्यास पनि, कुनै देशसँग भएको क्यास पनि हो र त्यहाँको कृषि, उद्योग, वाणिज्य, यसको अवस्था के छ, यो सबै कोष हो। सङ्कुचित अर्थको कोष र विस्तृत अर्थको कोष, दुईटा अर्थ लाग्छ। सेना भनेको दण्डलाई भन्ने गरिन्छ। दण्ड, सेना, बल, यो 3वटा शब्द प्रयोग हुने गर्छ सेनालाई। र त्यसभन्दा बाहेक एउटा अरू थप कुरा छ, त्यो के हो भने कुनै पनि देशका शत्रु र मित्र देशहरू हुन्छन्। हरेक देशको कोही शत्रु हुन्छ, कोही मित्र हुन्छ। यसको उनको आफ्नो छुट्टै व्याख्या छ, बडो रमाइलो छ मण्डलियोनीमा। कुनै पनि सिमाना जोडिएको देश चाहिँ शत्रु हुन्छ भन्ने उनको सिद्धान्त छ मण्डलियोनी अनुसार। र त्यो शत्रुको सिमाना जोडिएको अर्थात् शत्रुको पनि शत्रु भएपछि त्यो चाहिँ मित्र हुन्छ। त्यसकारणले मित्र जहिले पनि टाढा हुन्छ, सिमाना जोडिएको देश मित्र हुँदैन। त यो मित्र जुन छ त्यो आफ्नै देशको प्रकृतिले टाढाबाट गएर टाढाबाट आफ्नो देशलाई सघाउ पुर्याइरहेको हुन्छ। त्यसैले यो 7वटालाई 7 प्रकृति भनिन्छ र साह्रै महत्त्वपूर्ण। यसलाई पूर्वीय राजनीति शास्त्रमा यसलाई असाध्यै महत्त्व दिइन्छ। एकदमै यो प्रश्न भयो। हजुर हजुर। भन्नाले अमात्य भनेको चाहिँ हाम्रो गभर्नमेन्ट भनौँ, सरकार भनौँ। स्वामी भनेको चाहिँ सोभरेनिटी, सार्वभौम सत्ता भनौँ स्वामी भनेको। कोष भनेको चाहिँ हाम्रो सम्पदा, प्राकृतिक सम्पदा, धन सम्पत्ति, जल सम्पत्ति, खनिज सम्पत्ति सबै भयो। इकोनोमी पनि भयो। हजुर। ढुकुटी, राष्ट्रिय ढुकुटीदेखि लिएर अहिले हाम्रो जति पनि एमसीसी अन्तर्गत पर्न लागेका सबै कुराहरू पर्यो नि त्यसमा। त अब यो कोष अन्तर्गत हजुर सेना भन्नाले अब सेना, प्रहरी, अब सुरक्षा निकाय पर्ने भयो। हजुर। मित्र देश भन्नाले जसले सहयोग गर्छ, हामीमाथि सद्भाव राख्छ, टाढाको होस् नजिकको होस्, त्यो पर्न गयो। जनपद भन्नाले जनसङ्ख्या। नजिकमा सिमाना कौटिल्य सिद्धान्त के छ भने कौटिल्यले एउटा मण्डलियोनी सिद्धान्त छ, नजिक सिमाना जोडिएको देश चाहिँ मित्र हुँदैन भन्ने सिद्धान्त छ उनको, शत्रु नै हुन्छ अरे। त्यो अलिक डिटेल सिद्धान्त छ, अलग त्यसको अलग चर्चा हुन सक्छ। जनपद भनेको जनसङ्ख्या, अब यहाँको हाम्रो सम्पूर्ण विदेशीका स्वदेशमा बसेका जति पनि आफ्नो देशका स्वदेशमा बास गरेका जनसङ्ख्या हो। दुर्ग भन्नाले चाहिँ सीमा अथवा त्यहाँको चाहिँ अब बोर्डरमा भएको जुन किल्ला हुन्छ नि। कौटिल्यले चार किसिमका दुर्गहरूको व्याख्या गरेका छन् होइन, पार्वत,
अनि मरुभूमिको जलको यस्ता गरेर बनाएका छन्। दुर्गको त्यो व्याख्या गरिएको छ। सीमाकै हो तर नम्रता उप्रेतीको ह्यान्ड रेज भएको छ। हजुर ल नम्रता उप्रेती म्यामलाई चाहिँ यहाँ अलाउ गर्नु पर्यो। हजुर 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 धेरै धेरै हजुर धन्यवाद। नमस्कार। नमस्कार हजुर नमस्कार, धेरै धेरै धन्यवाद अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका अत्यन्तै आदरणीय व्यक्तित्वको अलिक पछिल्लो समयमा मात्रै मैले सुन्न पाएँ, एकदमै खुसी लागेको छ गुरुदेव। अब यति राम्रा कुराहरू हाम्रो पूर्वीय सभ्यतामा हुँदा हुँदै पनि होइन, अब यो कौटिल्य अर्थशास्त्र भन्छौँ, शुक्र नीति भन्छौँ, विदुर नीति भन्छौँ, यो चाहिँ एउटा धर्म ग्रन्थ अथवा एउटा इतिहासमा मात्रै किन सीमित भयो? यो चाहिँ फेरि पनि यसलाई पुनर्जागरण गर्नको लागि यस्तो हजुरहरू जस्तो व्यक्तित्वले चाहिँ फेरि चाँडै नै यसलाई चाहिँ व्यावहारिक कार्यान्वयन गर्नको लागि कुनै पहल गर्नुपर्छ कि पर्दैन, गर्दै हुनुहुन्छ कि हुनुहुन्न होइन। अब यति राम्रो अब अहिले 12 क्लाससम्म पढेका विद्यार्थीहरूलाई यी कुराहरू सोध्नु हो भने गुरुदेव पटक्कै यो नेपालको एउटा राष्ट्रियतासँगको कुरा कसैले पनि जानकार छैनन्। आफ्नै छोराछोरीले पनि त्यो नबुझेको देख्दाखेरि अत्यन्तै म दुःखी हुन्छु। अब यसलाई चाहिँ यस्तै एउटा बेला बेलामा आएर चाहिँ प्रवचनको विषय बनाउने हो कि होइन, अथवा यसलाई चाहिँ चाँडै हजुर जस्तो विद्वानले चाहिँ एउटा व्यावहारिक कार्यान्वयन गर्नको लागि कस्तो चाहिँ पहल गर्नुभएको छ अथवा होइन कतिको सम्भव हुन्छ होला, यसको बारेमा थोरै हजुरका आफ्नो धारणा बताइदिनु भए आभारी हुन्थे। हजुर हस्, खुसी लाग्यो नम्रताजी। हजुरको कुरासँग म पुरै सहमत छु। यस विषयमा जति गर्नुपर्ने त्यो नभएको त धेरै कारणहरू हुन सक्छन्। जस्तै किन यस्तो भयो, पहिला त्यसमा जाउँ न त। किन पूर्वीय अर्थनीति राजनीति किन पछाडि परे त भनेपछि अब पूर्वीय जुन अवधारणा थियो भनौँ यो धर्म चाहिँ हो, धर्म आध्यात्मिक सेन्सको धर्म होइन नि, कर्तव्य परायणको सेन्समा मात्रै धर्म हो। धर्म र रिलिजनमा डिफ्रेन्स गर्न हामी सिक्नुपर्छ। धर्म भनेको चाहिँ अलिक फरक चिज हो, जसमा धेरै कुरा हामी समेट्न सक्छौँ। रिलिजनमा एउटा आदेश हुन्छ, कुनैको एउटा सम्प्रदाय पन्थको आदेश हुन्छ, त्यसलाई हामीले मान्ने हो। त्यसले गर्दाखेरि यो धर्म नभएर राज्य सञ्चालनको, राज्यको धर्म भनौँ न, धर्म त होइन तर राज्यको धर्म पनि हो। त्यस कारणले अहिलेको आजको भाषामा राजनीति हो। राजनीति त बहुत सुन्दर शब्द हो नि, नीतिहरूको राजा राजनीति हो नि त। यद्यपि आज यसको अर्थ अनर्थ हुन पुगेको छ। त किन यो पछाडि परे त भन्दाखेरि यसका कारणहरू छन् यसको पछाडि पर्नका। जब मुगलहरूको सुरुमा मुगलहरूको आक्रमण सुरु भयो, पहिला त सिकन्दर एलेक्जेन्डरकै आक्रमण भएको छ। यसपछि चाहिँ त्यसपछि एलेक्जेन्डर पछि मुगलहरू चाहिँ क्रमशः भित्र आक्रमण गरे। त तिनीहरूले आक्रमण गर्दाखेरि आफ्नो संस्कृति लिएर आए। त्यस पछिल्लो चरणमा अङ्ग्रेजहरूको आयो। अङ्ग्रेजहरूले पनि आफ्नै संस्कृति लिएर आए, आफ्नो परम्परा लिएर आए, भाषा लिएर आए, आफ्नो कानुन लिएर आए। हामीलाई तपाईँहरूले एउटा कुरा म आश्चर्यको कुरा बताउन चाहन्छु। कानुनको जननी फ्रान्सलाई भनिन्छ, नेपोलियन कोडलाई आधार मानिन्छ। नेपोलियनले मनुस्मृति लेखेर कानुन लेखेका हुन् भन्छ। फेरि हेर्नुहोस् त कसरी घुमेर हामी फर्केर गएको छौँ। सुरुमै हामीले मनुस्मृतिलाई आधार मान्न सकिन्छौँ। आज त मनुस्मृतिको नाम लिनु अपराध बोध गर्छन् मानिसहरूले। पहिला सुरु सबैभन्दा पहिले हामीले मनुस्मृतिको नाम लिँदा गर्वको अनुभव गर्न पर्यो कि यसमा कौटिल्य अर्थशास्त्र मनुस्मृतिमा ठिक छ भन्नु पर्यो। गलत छ त त्यो समयको लागि आवश्यक भएर त्यतिखेर जरुरी गरिएको हो त। आज कुनै पनि कुरा रिलेटिभली ठिक या बेठिक हुन्छ। यदि गलत छ भने त आजको लागि गलत छ, त्यो बेलामा ठिक भएर बनाएको होला। त्यसैले त्योमा हामीले सबभन्दा पहिला आफूले गर्वको फिलिङ गर्न सक्यौँ भने हामी सबैले त्यो ठिक छ भनेर भन्न सक्यौँ। सबभन्दा पहिलो कुरो त नम्रताजीले भनेको सबले जानकारीमै ल्याउनु पर्यो। जानकारीमा ल्याउनुको लागि मैले के गर्ने भन्दाखेरि मैले त एउटा कुरा गरेँ, मैले यसै विषयमा पिएचडी गरेँ। यस विषयमा कसैले गरेको थिएन। सुरुमा पिएचडी पनि त्यति एक्सेप्ट होला जस्तो पनि भइरहेको थिएन त्यहाँ पियुबाट त। यसलाई यस्तो विषयमा मैले कस्तोसम्म फेस गरेको भने कौटिल्य अर्थशास्त्रमाथिको रिसर्च आर्टिकल लेखेर दिएँ, त्यहाँ संस्कृतका शब्दहरू लेख्नुपर्ने इङ्ग्लिसको पत्रिकाका सम्पादकजीले रिजेक्ट गरिदिनु भयो। यस्तो पनि कहीँ रिसर्च आर्टिकल हुन्छ, यहाँ ठाउँ ठाउँमा संस्कृतका शब्दहरू छन्। त्यसपछि म फर्केर आएँ, त्यसपछि नेसम्बीमा म गएको। यसरी चाहिँ समस्याहरू आउँछन्, नजानेर पनि समस्याहरू भएको हुन्छ। तर अहिले चाहिँ एउटा सुरुवात भएको छ। संस्कृतका शब्द लेख्दाखेरि अपराध बोध हुँदैन रिसर्चमा पनि। र रिसर्च गरेर सबैभन्दा पहिला त यस विषयमा रिसर्च गर्नु पर्यो यङहरूले। अर्थात् पहिला खोजी गर्न पर्यो कहाँ के छ। कैयौँ कुरा लुकेका छन्। नेपालको पुरातत्व विभागमा कौटिल्य के अरे चाणक्य नीतिका 150 पाण्डुलिपि छन् भन्नुहुन्थ्यो मेरो गुरुले। दिनेशराज पन्त त पाण्डुलिपि पढ्ने विद्वान हो, नेपालको इतिहासवेत्ता मान्नुहुन्छ। 150 प्रकारका त पाण्डुलिपि कलेक्सनमा छन्।
त्यो कसैले सबैले पढ्न भ्याएको छैन। त्यो हाम्रो कोर्समा हुने गर्थ्यो, बुद्धि चाणक भनेर गुल्मीमा पढाइ हुने गर्थ्यो कुना कुनामा गुरु कहाँ। अर्थात् पहिलेदेखि यो चलनमा थियो। त चलन ठुलो देशमा जब परिवर्तन भइदियो, इन्डियामा चाहिँ पोलिटिकल सिस्टम चेन्ज भयो, अब त कस्तो हुन्छ भने कुनै पनि चिजको परिवर्तन प्रभाव केमा भर पर्छ भन्दाखेरि टेक्नोलोजिकल चेन्जमा भर पर्छ। अहिले टेक्नोलोजी अमेरिकाबाट प्रभावित छ। अमेरिकाको भाषा इङ्ग्लिस हो, अमेरिकाको भाषा अमेरिकन इङ्ग्लिस हो, ब्रिटिस इङ्ग्लिस पनि होइन। त्यसकारणले आजको अङ्ग्रेजी भाषा पनि कोही ब्रिटिस युके को इङ्ग्लिस होइन त। हामीले प्रयोग गर्ने डोमिनेटिङ भाषा भनेको अमेरिकन इङ्ग्लिस भइरहेको छ। भोलि टेक्नोलोजीमा अर्को आउला, जर्मनी अगाडि हामी जर्मनीको भाषा महत्त्वपूर्ण भएर जाला। हामीले टेक्नोलोजीमा नयाँ कुरा दिन सक्यौँ भने हाम्रो भाषा पनि महत्त्वपूर्ण हुन सक्ला। हुन त नासामा संस्कृतको प्रयोग हुने कुरा चल्दैछ, तर पनि अहिलेको डोमिनेटिङ के हुन्छ भने आविष्कारक को हुन्छ, उसले कुन भाषामा आविष्कार गरेको छ त्यो नै अगाडि बढ्नुपर्ने। सिधै कुरो गरौँ न, धानको बिउ जब हामी रोप्छौँ, तपाईँहरूले थाहा छ, तपाईँहरूले कतिले खेती गर्नुहुन्छ, धानको बिउ जब हामी रोप्छौँ, धान हिलोमा रोप्छौँ, बिउ राख्छौँ, त्यसपछि हिलोमा रोप्छौँ, तपाईँले त्यसपछि त्यसलाई झाँटेर ओसाएर धुलो सबै सफा गरेर भकारीमा राख्नु। सालभरि पछि फेरि तपाईँले त्यसलाई के अरे निकाल्नु, फेरि पनि धुलो निस्किन्छ। 4 वर्षपछि पनि धुलो आइरहेको हुन्छ। अर्थात् जहाँबाट कुनै कुरा उत्पत्ति भयो त्यसको प्रभाव त रहन्छ। आजको टेक्नोलोजीको प्रभाव पश्चिममा छ, त्यसलाई हामीले हटाउन सक्दैनौँ, त्यो हामीले स्वीकार गर्नुपर्छ। तर के गर्ने हो भने पश्चिमको प्रभावसँग आफ्नो प्रभावलाई ब्यालेन्स गर्दै सँगसँगै गर्दै त्यताको जति उपयोगी हुन्छ त्यो उपयोग गर्नुपर्छ। तर निश्चित रूपमा पश्चिमको सम्पूर्ण प्रभाव हाम्रो जीवनशैलीसँग मेल खाँदैन। त्यसले गर्दा ती केही कुरा हामीले छोड्दै पनि जानुपर्छ। उनीहरूले गरेको कुरालाई हामीले सम्मानको भाव राख्नुपर्छ। आफूले नयाँ कुरा पत्ता लगाउने चाहिँ निरन्तर प्रयास गर्नुपर्छ। यो मात्रै हाम्रो उपाय हुन सक्छ। अर्को विकल्प त मैले चाहिँ कमसेकम देख्दिनँ है। हस्, मैले यति नै भने। फेरि हामी कृतज्ञता व्यक्त गर्दछौँ गुरुवरप्रति। एकदम राम्रोसँग, एकदम बुझ्ने भाषामा गुरुवरले हाम्रो नम्रताजीको चाहिँ उत्तर दिनुभएको छ। र अरू साथीहरू पनि यहाँ उपस्थित महानुभावहरू, हजुरहरूले आफ्नो प्रश्न जिज्ञासा राख्न सक्नुहुन्छ। र हामी 0 किलो महाअभियान अन्तर्गतको विशिष्टीकृत संस्था नागरिक फाउन्डेसनबाट आयोजित हामी आज यो पूर्वीय दर्शनमा आधारित कौटिल्यको अर्थशास्त्र, विशेष गरी बढी जोड गुरुवरले कौटिल्य अर्थशास्त्रलाई दिइरहनु भएको छ। र कौटिल्य अर्थशास्त्रमा कस्ता कस्ता विपत्तिहरू पर्दाखेरि राज्यले के गर्नु पर्थ्यो भन्ने कुरा पनि यहाँ बताइसक्नु भएको छ गुरुले। र म फेरि गुरुवरलाई अर्को एउटा स्लाइड फेरि व्याख्या गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यो ब्रह्मसँग जोडिएको त्यो एउटा अलिकति प्रष्ट भएन मलाई। त्यो यो पछिल्लो चाहिँ एकदमै प्रष्ट भयो, स्वामी मुख्य भएको चाहिँ त्योभन्दा अघिल्लो। हजुर, सबै साथीहरूलाई पनि हुन्छ। हजुर, यो दण्डनीति, राजधर्मानुशासन, आचार्यहरूको लिस्ट, यसभन्दा अरू पनि छन्। याज्ञवल्क्य स्मृतिमा 20 जनाको नाम आउँछ, यसभन्दा फरक पनि छ। राजनीति रत्नाकरमा पनि 18 जनाको नाम आउँछ। हरेक स्मृतिमा केही न केही नयाँ आचार्यहरूको नाम छ है यसमा। यो लिस्ट अन्तिम चाहिँ होइन। तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ कौटिल्यको नै छ। कौटिल्यको शुद्ध उच्चारण कौटल्य नै हो, तर के छ भने अहिले चलनमा कौटिल्य आइसकेको भएर मैले पनि कौटिल्य प्रयोग गर्ने गरेको छु। विशालाक्ष भनेको महेश्वर भगवान शङ्करको नाम एउटा विशालाक्ष हो। बाहुदन्तक भनेको इन्द्रलाई हो। पराशर भनेको यो हाम्रो व्यासको बुवा पराशर हो। आम्भी भनेको, आम्भी भन्ने एउटा राज्य थियो यो पश्चिमतिर तक्षशिलासँग नजिकमा जोडिएको, त्यहाँको विचारक हुन्। अरू त तब कौण पदान्त भनेको आचार्य भीष्म, महाभारतको जसलाई हामी भीष्म भन्छौँ, त्यो कौण पदान्त हो। यसरी सबैको योगदान छ। भीष्मको छुट्टै किताब पाउँदैन, महाभारतमै भेटाउनु पर्छ। बृहस्पतिको पुस्तक पाइन्छ, विशालाक्षको पनि छुट्टै विशेष त्यस पुस्तक त पाइन्न, विचारहरू पाइन्छन्। तर नारद स्मृति पाइन्छ, पराशर स्मृति पाइन्छ, भारद्वाज स्मृति पाइन्छ, बृहस्पतिको स्मृति र बृहस्पति सूत्र पाइन्छ, वशिष्ठ स्मृति पाइन्छ, मनुस्मृति त प्रसिद्ध नै छ, र कौटिल्य अर्थशास्त्रको रूपमा पाइन्छ।
भन्नाले यी हाम्रा पूर्वीय दर्शनको प्राचीनतम ग्रन्थहरूका ग्रन्थकार अथवा यो सिद्धान्तकार हो जो चाहिँ विशालाक्ष भनेको भगवान शिवजीको रूप अँ, अथवा उहाँको होइन हो बाहुदन्त भनेको चाहिँ इन्द्र भगवान अँ, भनौँ। अनि शुक्र भइहाल्नु भयो। कौटिल्य भनेको कौटिल्य हुनुभयो। भीष्म भनेको चाहिँ कोणपन्त अँ, भीष्म। अँ, भारद्वाज नारद अनि पराशर ऋषि। अँ। उद्धव भनेको भागवतमा आउने भागवत उद्धव हो। भागवतकै उद्धव हो। हजुर। बात ब्याधि नाम छ के उनको, बात ब्याधि भगभगाएर बोल्ने गर्थे गरे उनी, त्यही भएर बात ब्याधि उनको नाम छ। तर यसको सबैको मूल भनेको ब्रह्माको पैतामह तन्त्र हो, जुन 1 लाख श्लोकको थियो भनेर लेखेको छ महाभारतमा, शुक्र नीतिमा र अरू केही ग्रन्थमा पनि लेखेको छ। ब्रह्माले लेखेको ग्रन्थ 1 लाख श्लोकको छ भन्छ, तर कहीँ पनि भेटिँदैन अहिलेसम्म। अहिले त छैन, हराएको पनि हुनसक्छ अथवा अरू केही हुनसक्छ जसको नाम बदलियो भन्न सकिँदैन। मूल ग्रन्थ भनेको ब्रह्माको नीति हो। सुरुमा चाहिँ जब देशमा असाध्यै अराजकता भयो, मानिसहरू आपसमा लड्न उड्न थाले, भनौँ न एउटा स्टेटलेस सोसाइटी 2 किसिमको बताइन्छ बृहस्पति सूत्रमा र ब्रह्माको पैतामह तन्त्रमा। एउटा स्टेटलेस सोसाइटी हो जब सबै आपसमा धर्मानुरूप व्यवहार गर्थे, राज्य चाहिँदैन थियो, धर्मबाट शासित हुन्थे। अर्को स्टेटलेस सोसाइटी हो जब कलियुग अर्थात् अत्यन्त अराजकता हुन्छ र असाध्यै दुःख हुन्छ भने त्यहाँनिर खराब स्टेटलेस सोसाइटी। त्यो भइसकेपछि ब्रह्माले एउटा ग्रन्थ रचना गर्नुभयो र स्टेटका लागि एउटा रुल दिनुभयो, जुन पछि अर्थशास्त्र, दण्डनीति, स्मृति शास्त्रको रूपमा आयो। त्यसमध्येको एउटा ग्रन्थ अर्थशास्त्रमा राष्ट्रिय सङ्कट व्यवस्थापनमा के गरिएको छ भन्ने विषयमा मैले आज चर्चा गरेँ। यी सबैको मध्ये कौटिल्यको नै उत्कृष्ट यो अहिलेको आधुनिक समयको लागि भन्ने जस्तो लाग्यो होइन? वो अलि साइन्टिफिक छ, किनभने रिसर्च मेथोडोलोजी प्रयोग गरिएको छ। नत्र शुक्रको पनि राम्रो छ। मैले नारद स्मृति पनि पढेको छु, पराशर स्मृति त मैले भेटिनँ, महाभारतमा हेरेको छु अलिकति। कौण पदन्तको विचार भन्नुको अर्थ महाभारतको शान्ति पर्व पनि मैले हेरेको छु, यसमा पनि राम्रै छ। तर पनि अन्यत्र अरूको दाँजोमा अलि साइन्टिफिक भनौँ न, जरा आजको दृष्टिकोणले वैज्ञानिक रिसर्च मेथोडोलोजी, रिसर्च टुलहरू प्रयोग गरिएको कौटिल्य अर्थशास्त्र सर्वत्र मान्य छ। पूर्व पश्चिम सबैतिर यो मान्य भएको किताब हो कौटिल्य, अरूलाई त्यति स्वीकार गरिँदैन। जोन्सन थापाजीको ह्यान्ड रेज भएको छ। हजुर नमस्कार गुरु लगायत सम्पूर्ण उपस्थित महानुभावहरुमा। मेरो थोरै जिज्ञासा रहेको छ। जिज्ञासामा चाहिँ यो दर्शनको विषय, यो गभर्नेन्सको विषयमा एकदम राम्रो खालको व्याख्या र राम्रो खालको दर्शन लाग्यो मलाई पनि हैन। तर अनि त्यसै क्रममा चाहिँ यो दर्शन लगायत अरू भौतिक विकासहरू छ नि हाम्रोमा, जस्तै पहिलाको हाम्रो इतिहास हेर्दाखेरि अब सुन्नमा आउँछ, हाम्रो वैदिक इतिहास भनौँ, अब हाम्रो यतातिरको इतिहासमा चाहिँ यो आर्थिक हिसाबले पनि हामी एकदम सम्पन्न जस्तो इतिहास देखिन्छ। जस्तै मल्लकालको समय होस् या त्योभन्दा अझै अगाडिको समयमा चाहिँ हाम्रो थुप्रै दरबारहरू, थुप्रै यो आर्थिक रूपमा सम्पन्न खालको जुन झल्कोहरू आउँछ, यो झल्कोहरू आएको जुन यो निरन्तरता छ नि, यो चाहिँ कहिलेदेखि टुक्रिएको जस्तो लाग्छ गुरु? मल्लकाल पछि डार्क पिरियड, नेपालको इतिहासमा डार्क पिरियड आउँछ नि त, जसको बारेमा बताउनै सक्दैन कसैले पनि कहाँ के भएको छ भने। मल्लकालको पछि नै एउटा डार्क पिरियड छ नेपालमा, मध्यकाल, मल्लकाल, अंशुवर्माको शासनकालमा। अब हुन त त्यो चाहिँ गोल्डन पिरियड भनेको 5 का लागि हो भनेर पनि हामीले बुझ्नुपर्छ। त्यो समयका लागि त्यो अवश्य पनि गोल्डन पिरियड हो, आजसँग त कम्पेरिजन गर्न सकिँदैन। आजको मानिससँग जुन सुविधा छ त्यति बेलाका मानिससँग थिएन, र त्यो बेलाका लागि पनि असाध्यै राम्रो थियो, निश्चित रूपमा त्यो थियो। फेरि कस्तो देखिन्छ भने जुन बेला नेपालमा थियो लगभग त्यही समयमा भारतमा पनि थियो। मैले चीनको इतिहास हेरेको छैन, त्यहाँ पनि हुनसक्छ। मलाई के लाग्छ भने यो सम्पन्नताको र विपन्नताको चक्रहरू संसारमा एउटा चाहिँ पिरियोडिक चक्रहरू चल्दो रहेछ। कहिले सबै संसारमा सम्पन्नता आउने, कहिले संसारमा घटिरहने, यो चाहिँ ट्रेड साइकल हुन्छ नि। जस्तो इकोनोमिक्समा महामारीमा हरेकमा भुइँचालोको ट्रेड साइकल आउँछ, महामारीको साइकल आउँछ भने सम्पन्नता विपन्नताको पनि सम्भवतः, यस विषयमा म जानकार छैन, मैले केवल अनुमान मात्रै व्यक्त गर्न सक्छु र सम्भवतः त्यो हुन सक्छ। सम्पन्नता विपन्नता, डार्क इतिहासका केही डार्क पिरियडहरू पनि छन्, भारतको इतिहासमा पनि छ, नेपालको इतिहासमा पनि छ, जसको कुनै डिटेल प्राप्त हुँदैन।
हजुर, यसै सन्दर्भमा मैले एउटा फ्याक्टहरू पनि भेटाएको थिएँ होइन। एउटा फ्याक्ट चाहिँ यो बिफोर कोलोनियल पिरियड भनेर छ नि, यो जब यो ब्रिटिसहरूको आक्रमणभन्दा कोलोनियल टाइमभन्दा पहिलाको टाइममा चाहिँ यहाँको वर्ल्डको जिडिपीको रेसियो हेर्दाखेरि यो एरियाको जो जिडिपीको रेसियो चाहिँ वर्ल्डको 13% थियो भनेर एउटा रिसर्चमा भेटिएको रहेछ। त्यस्तै गरेर चाइनाको पनि अराउन्ड 13-14% रहेछ भन्दाखेरि यो आर्थिक हिसाबले पनि वर्ल्डको सम्पत्तिको लगभग अराउन्ड 25 to 26% चाहिँ यहीँकोले कभर गर्दो रहेछ भन्ने देखिएको छ। अनि त्यो पछाडिको आउनु भनेको चाहिँ यो हाम्रो अहिलेको जुन सिस्टमहरू छ नि, सिस्टम कोल्याप्स हुनु नै यसको मुख्य कारण हुन सक्छ र हामी अवनतिमा आउनु। त्यो भन्दा पनि ग्लोबलाइजेसन बढी भयो, त्यसले गर्दा कोही पनि अहिले पूर्णतया स्वतन्त्र र एकदम आत्मनिर्भर छैन हरेक कुरामा। अब जस्तै भनौँ मोबाइलको विदेशको यो एउटा थियो नि एउटा नोकिया कम्पनी कति फेमस थियो, हल्यान्डको कि कहाँ कम्पनी, तर सामान जान्थ्यो चीनबाट। त अहिले हार्डवेयरको सामान चीनबाट, सफ्टवेयरको कुराहरू इन्डियाबाट, सामान बन्छ अर्कै देशमा। सामानहरू थाइल्यान्डको छ, कहाँको छ, बनिरहेको छ यहाँ नेपालमा। त्यसले गर्दाखेरि अहिले यति धेरै यो ग्लोबलाइजेसन भनौँ न यति नजिक आइसकेको छ कि पूर्णतया आत्मनिर्भरताको अवस्था छैन। त्यो बेलामा एउटा चाहिँ प्याक थियो। अब नेपाल त 2007 सालसम्म त विदेशको मान्छेहरू आउने यहाँ प्रतिबन्धै नै थियो। त्यसले गर्दाखेरि यहाँ वास्तवमा कति उत्पादन हुन्थ्यो त्यो यहीका मान्छेले गर्थे, आन्तरिक हुन्थ्यो। वास्तवमा यस्तो हुँदाखेरि त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ, त्यो सही कुरा हो। मल्टिप्लायर इफेक्टले फाइदा गर्छ। आयात निर्यात ओपन इकोनोमी हुँदा बित्तिकै मल्टिप्लायर इफेक्ट अनुमान गर्न गाह्रो हुन्छ, त्यो ग्लोबलाइज एरियामा जान्छ। त्यो पनि एउटा कारण हुन सक्छ। र त्यस बेला चाहिँ आन्तरिक उत्पादन कृषि महत्त्वपूर्ण थियो कुनै समयमा। र कृषिको लागि हाम्रो जुन क्षेत्र छ भनौँ न नेपालको तराई अनि या पहाडका मुख्य ठाउँहरू, यो अन्यत्र कयौँ भन्दा यी ठाउँहरू राम्रा थिए कृषिको बेलामा, पशुपालनको बेलामा। तर जब वाणिज्य विकास हुँदै गयो, ब्याङ्किङको विकास हुँदै गयो, सर्भिस सेक्टरहरूको विकास हुँदै गएपछि कृषिबाट हटेर गयो, अरू सेक्टरको विकास हामी कहाँ हुन सकेन। अरू देशमा चाहिँ पश्चिमतिर त अरू सेक्टरको उनीहरूले तुरन्त विकास गर्ने भए। त्यसले गर्दाखेरि जिडिपीमा हाम्रो योगदान पहिला जति थियो त्योभन्दा घट्दै जान थाल्यो, उनीहरूको बढ्दै जान थाल्यो, किनभने नयाँ सेक्टरहरू विकास भए। त्यो एउटा कारण हुने सम्भावनाहरू छ। तर यस विषयको लागि त तथ्याङ्क हेरेर यति छ भनेर मात्रै म भन्न सक्छु। अहिले मैले यसलाई अनुमान मात्रै प्रस्तुत गरेको छु। हजुर, यो हजुरले भर्खर एउटा भन्नुभएको त बुझियो होइन। अनि यो भर्खरै यो हजुरले यो आर्थिक जुन कारोबार गर्ने जुन सिस्टम भन्नुभयो नि, ब्याङ्किङ प्रणालीहरू भन्नुभयो नि, त्यो ब्याङ्किङ प्रणालीहरू हाम्रो पहिला थियो कि थिएन? किनभने यत्रो इकोनोमीहरू ह्यान्डल गर्नु पर्दाखेरि हाम्रो कुनै खालको मौलिक प्रणाली थियो कि थिएन भनेर। ब्याङ्किङ प्रणाली त संसारभरि नै ब्याङ्कहरूको विकास भएको कति पो भएर नि, यो 18औं शताब्दी पछि त हो। नेपाल ब्याङ्क लिमिटेड या खुलेको लगभग 40-50 वर्ष अगाडि, अरू देशमा ब्याङ्क खुलेको धेरै त भएको छैन। ब्याङ्किङ प्रणालीको आधुनिक विकास भनेको साँच्चै भन्यो भने सेकेन्ड वर्ल्ड वार पछि वर्ल्ड ब्याङ्कको स्थापना गरेर हो। जब उसले प्रत्येक देशले एकवटा केन्द्रीय ब्याङ्क खोल अनि वाणिज्य ब्याङ्कहरूको बनाऊ भनेपछि आधुनिक विकासक्रम सुरु भएको हो। सापटी दिने चलन हुन्थ्यो त्यतिखेरका साहुकारहरूले, सापटी दिन्थे। र के मानिन्छ अब ब्याङ्किङ र वित्तीय किताबहरूमा उल्लेख के गरिएको छ भने साहुकारहरू र सुनको व्यापारीहरूमा विश्वास हुन्थ्यो। मान्छेले पैसा राख्न पनि त्यही दिन्थे, घर राख्दाखेरि खतरा हुन्थ्यो, उनीहरूले नै लगानी गरिदिन्थे। जसले पैसा राख्थ्यो त्यसलाई उनीहरूले केही नोमिनली ब्याज पनि दिने गर्थे। त्यसले गर्दा साहुकारहरू ब्याङ्कको रूपमा थिए प्राचीन कालमा, नभएका होइनन्। तर आधुनिक समयको जस्तो ब्याङ्किङको ठुलो व्यापार विकास गर्नको लागि त फेरि ग्लोबलाइज हुनु पर्यो नि त। एक ठाउँदेखि अर्को ठाउँमा जानु पर्यो, त्यसको लागि ट्रान्सपोर्टेसनको विकास हुनु पर्यो। ट्रान्सपोर्टको विकास कहिले भएको र साँच्चै भन्यो भनेदेखि त ट्रान्सपोर्टेसनको आधुनिक विकास भनेको अमेरिका हो, बाटोबाट। जब फोर्ड कम्पनीको तीव्र गतिको कार बन्यो। मैले जहाँगिरको आत्मकथा पढ्दै थिएँ। जहाँगिरको समयमा उनीहरू हिँडेर एक ठाउँबाट अर्को ठाउँमा पुरी भारतलाई उनीहरूले कब्जा गरेको देखाएको छ, जहाँगिर पाल्कीमा बसेर। त त्यहाँ उसले एउटा के उल्लेख गरेको छ जहाँगिरको आत्मकथा, अहिले जहाँगिर नामा हो सायद त्यसको नाम। के भनेको छ भने मलाई चाहिँ युरोपतिरबाट एउटा रथ घोडाले हिँड्ने के कार्ट देखाउन ल्याए, मलाई बडा मन पर्यो। मैले अर्डर दिएँ, अब मैले त्यसमा चढ्छु भनेर। त्यसपछि जहाँगिरको पालामा बल्ल कार्टमा चढ्ने चल्छ, त्योभन्दा पहिला बुलो कार्ट हुन्थ्यो। भनेपछि त हाम्रो यातायातको विकास भर्खर भयो। यातायातको विकास भएपछि प्रविधिको विकास भयो। कोलोनाइजेसनमा जतिसुकै खराबी भए पनि ब्याङ्किङ र वित्तीय संस्थाको विकासलाई उसले मद्दत गरेको छ। ठिक शोषण पनि भएको छ तर आर्थिक विकासमा मद्दत गरेको छ। त्यसपछि चाहिँ
उद्योगहरूको विकास भयो, उद्योगीकरणले गर्दा अझै पैसाको खाँचो पर्यो, कृषि क्रान्तिको खाँचो पर्यो, अहिले आएर प्रविधिको क्रान्ति भएको छ संसारभरिको। यातायात क्रान्ति त कहाँ कहाँ पुगिसक्यो, अब मङ्गल ग्रह चाहिँ मानिसहरू टिकट बुकिङ गराउने अवस्थामा पुगिसकेका छन्। र सँगसँगै अहिले संसार क्रान्ति महत्त्वपूर्ण छ, जसको उपयोग अहिले हामीले गर्दैछौँ। संसार ग्लोबलाइज हुनुमा एउटा कारण त्यो पनि हो र नयाँ चेन्जहरू अहिले देखिएको छ। पूर्वीय दर्शनका यी शास्त्रहरू नेपाली भाषा बजारमा किन्न पाइन्छन् होइन? नेपालीमा पाइन्छन्, हिन्दीमा पाइन्छन्, इङ्ग्लिसमा पाइन्छन्। हाम्रो अर्जुन पोखरेलजीको प्रश्न छ होइन? पाइन्छन्। नेपालीमा हजुरले चाहिँ कुन चाहिँ खोज्नुभयो? मनुस्मृति प्रशस्त पाइन्छ, रोजेर पाइन्छ, सबैको अनुवादमा फरक भेटिन्छ। इङ्ग्लिसमा हेर्नुहोस् दुईटा किताबमा फरक छ, नेपालीको दुईटा अनुवादमा फरक छ। त्यसैले अनुवाद त पढे पनि एउटा कुरामा के ख्याल गर्नुहोस् भने अलिकति संस्कृत आफूले जान्नै पर्छ, नभए अर्काले भनेको कुराहरू अर्काको कुकिङ मात्रै युज भयो, तपाईँको आफ्नो खाना तयार भएन त्यो। अब उसले चाहिँ नुन त धेरै हालेको छ कि मसला पिरो बनाइदिएको छ कि, अब त्यही खाना तपाईँले अर्कालाई पस्किदिनु भयो, तपाईँले त मिठो खाना बनाएको छु भन्नुभयो तर खानाको स्वाद थाहा छैन तपाईँलाई। त्यसलाई कसरी थाहा पाउने त भनेपछि तपाईँले आफूले स्वाद पाउनुको लागि संस्कृतको मिनिमम नलेज, गाह्रो छैन। नेपाली जान्नेले संस्कृत सजिलै जान्दछ। शब्दहरू छुट्याउन, सन्धि विच्छेद गर्न सिक्नु भयो भने अर्थहरू खुल्दै जान्छन्। आफूले प्रयास गर्नुपर्छ, नभए हामीसँग साथीहरू हुन सक्लान् अनेक। अहिले त संस्कृतका विद्यापीठमा सबै त जान्दैनन्, तर पनि एप्रोचमा सम्बन्धित विषयका गुरुहरूसँग सम्पर्क गर्नुभयो भने उहाँले अर्थ लगाउन सक्नुहुन्छ। डिक्सनरी पाइन्छ संस्कृतको। मलाई त काङ्ग्लेको डिक्सनरी मनपर्छ, त्यो चाहिँ संस्कृत इङ्ग्लिसमा थियो मूल, अहिले संस्कृत हिन्दीमा छ। संस्कृत नेपालीको शब्दकोश पनि पाइन्छ। तैपनि संस्कृतको मूल शब्दकोश भनेको त अमरकोश हो। र तपाईँलाई जानकारी दिउँ, अमरकोश नेपालको अमरसिंह बाणा भन्ने व्यक्तिले राजा भोजको दरबारमा गएर लेखेको। अर्थात् संस्कृत भाषालाई प्रस्पेरस बनाउनुमा मूलतः नेपालीहरूको योगदान छ। र आजका नेपालीहरूले संस्कृत जान्दिन भन्दाखेरि हामीले त अमरसिंहको परम्परा पनि त थाम्नुपर्छ होला के अरे नि। म पनि संस्कृत पढेको होइन, तर अलिकति शब्दहरू जान्न सकिन्छ, गाह्रो छैन भन्ने कुरो मेरो अनुभवमा मैले अनुभव गरेको छु। मलाई पनि गाह्रो लाग्थ्यो, तर जब मैले पढ्न सुरु गरेँ, कम्पेरिजन गरेँ, सन्धि विच्छेद सिकियो अनि सजिलो भयो। त्यसले गर्दा पाइन्छन्। तपाईँले कुन खोज्नुभयो? कौटिल्य अर्थशास्त्र पाइन्छ, शुक्रनीति पनि छ, सायद मैले भन्न सक्दिनँ। मनुस्मृति त छ नै। नारद स्मृति मैले नेपालीमा देखेको छैन, इङ्ग्लिसमा पनि त्यति चल्तीमा छैन नारद स्मृति, पाउला। हिन्दीमा पनि बहुत नोमिल छ। याज्ञवल्क्य स्मृति छ, बहुत राम्रो छ। मनुको राम्रो छ, कौटिल्यको राम्रो छ, याज्ञवल्क्यको राम्रो छ। अनि यसपछि अर्को एउटा यो हर्षको मन्त्रीले लेखेको पनि छ, यो नाम मैले बिर्सेमा, बहुत राम्रो छ। कौटिल्यको शिष्य मानिन्छ उसलाई पनि। र नेपाल राजनीति रत्नाकर छ, त्यो नेपालीमा छैन, हिन्दीमा र इङ्ग्लिसमा छ। यो हिन्दू पोलिटिकल लेखकले चाहिँ बिहारमा रिसर्च गरेर त्यो किताब पत्ता लगाएर नेपालमा लेखिएको भन्ने कुरो उनले पत्ता लगाएका छन्। हजुर हजुर, हामीले धेरै पूर्वीय दर्शनका प्राज्ञहरू लेखकहरूको बारेमा पनि हामीले जानकारी पायौँ। मनुस्मृति, याज्ञवल्क्यको लगायत यी पढ्नुपर्ने रहेछ भनेर हामी चाहिँ धेरै पाश्चात्य जगतका चाहिँ अब लेखकहरूको बढी त्यतैतिर ध्यान, त्यतैतिर मन, त्यतैतिर तन, त्यतै मात्रै पढ्ने हुँदा हाम्रो आफ्नो सुनको कचौरामा बसेर हामी भिख माग्न बसिरहेको जस्तो भान हामीलाई हुन्छ। अब यो अहिले मैले पनि यो एमफिल को अध्ययन गर्दाखेरि इस्टर्न एन्ड वेस्टर्न फिलोसफी भन्ने किताब पढेपछि हाम्रो एकजना अरुण गुप्त भन्ने सरले, प्रोफेसरले, उहाँले चाहिँ एउटा इस्टर्न एन्ड वेस्टर्न फिलोसफी भनेर उहाँले पढाउनु भयो एमफिलको सेकेन्ड सेमिस्टरमा। त्यसपछि बल्ल म चाहिँ इस्टर्न फिलोसफीतिर लागेँ र यो चाहिँ सटशास्त्र, अनि त्यसपछि विशेष गरी साइकोलोजिकल इम्प्याक्ट अफ कुण्डलिनी इन योग दर्शन भन्ने मेरो त्यसैमा शोध हो, त्यसैमा थेसिस हो। र यो चाहिँ मेरो एकदम छुट्टै खालको एक लागि अहिले गुरुवरले जसरी भन्नुभयो पिएचडी गर्नलाई मलाई यो चाहिँ कौटिल्यको अर्थशास्त्रमा अथवा पूर्वीय दर्शनको अर्थशास्त्रमा जति गाह्रो अप्ठ्यारो भयो हो त्यस्तै अप्ठ्यारो मलाई पनि 1 वर्ष चाहिँ त्यो मेरो प्रपोजल पास हुन मात्रै लाग्यो। र मैले उत्कृष्ट धेरै राम्रो पनि गरेँ। र पाश्चात्य जगतमा हेर्दा चाहिँ 100 होइन हजारौं जनाले चाहिँ अष्टचक्रको बारेमा
अध्ययन अध्यापन र त्यसको बारेमा धेरै धेरै अनुसन्धान गर्नुभएको रहेछ र म यसकै लागि PhD को लागि अहिले म चाहिँ शोध गर्दैछु र सायद संस्कृत विश्वविद्यालयबाटै गर्न मलाई मन लागिरहेछ। मेरो अङ्ग्रेजीमै गर्छु तर संस्कृत बिस्तारै बिस्तारै सिक्दैछु म। सनै कन्था सनै पन्था, हजुर, सनै कन्था सनै पन्था सनै पर्वत लङ्घनम सनै दानन्छ मानन्छ पञ्चतानी सनै सनै बिस्तारै हुन्छ। अब जसरी अङ्ग्रेजी हामीले सिक्यौँ अर्काको भाषा पोख्त भयौँ भने जस्तै अब संस्कृत पनि पोख्त हुन्छौँ। हामी सम्पूर्ण सहभागी महानुभावहरूलाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ, विशेष गरी गुरुवरलाई जसले चाहिँ हामीलाई हाम्रो यो प्राकृतिक प्रकोप र मनुष्यबाट उत्पन्न गरेको प्रकोपहरूबाट राज्यले कस्तो भूमिका खेल्ने, राज्यले के गर्नुपर्छ भन्ने बारेमा कति स्पष्टसँग कौटिल्यले त्यतिखेरै भनिसक्नु भएको रहेछ भन्ने बारेमा हामीले जानकारी पायौँ र व्याख्या पनि सुन्यौँ। र यहाँ उपस्थित हुनुभएका मेरो यहाँ चाहिँ देखिरहेको छु 14 जना, कहिले 18 जना, कहिले 19 जना भइरहनु भएको छ। सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक नमन। अब हामीले विशेष गरी अभियान अन्तर्गत प्रश्नहरू पनि छन् के हेर्नुहोस् त। नम्रता प्रेतीले भन्नुभएको छ यदि हामीले सिक्न चाह्यौँ भने यसको व्यवस्था मिल्न सक्ला पूर्वीय दर्शनको बारेमा भन्दा अनि यसको प्रशस्त छ हैन। जस्तो अलग अलग उहाँले अहिले भन्नु अरुणजीले कि यसको पूर्वीय पाश्चात्य षड दर्शनका कुराहरू छन्, त्यो दर्शन फरक छ। तपाईँले दर्शन चाहिँ षड दर्शन हेर्ने हो भने छुट्टै कुरो भयो। कौटिल्य अर्थशास्त्र भनेको भौतिकवादी दर्शन हो, यसको चाहिँ फेरि आध्यात्मसँग रिलेसन छैन, केवल सम्पन्नता आर्थिक सम्पन्नतासँग सम्बन्ध छ। त्यसले गर्दाखेरि कैयौँ प्राचीन धर्मशास्त्रीहरू कौटिल्यसँग असहमत पनि हुन सक्छन्। यस विषयमा मेरो जानकारीमा तपाईँले सेयर गर्न चाहनुहुन्छ भने मसँग तपाईँ जहिले पनि जोडिन सक्नुहुन्छ, फरक पर्दैन। म फोन नम्बर यहाँ राखिदिउँला या चाहिँ मेरो उसमा जोडिनुहोस् हैन, मेरो फेसबुकमा जोडिन सक्नुहुन्छ, मेसेन्जरमा सोध्न सक्नुहुन्छ। अहिले त अनलाइनको कुराहरू पनि भइसकेको छ। अरूसँग सोध्नको लागि उहाँले भने चाहिँ टियुमा पनि यसको व्यवस्था छ, नेसम्बीमा पनि यसको व्यवस्था छ। यु आर मोस्ट वेलकम नम्रता। हार्दिक कृतज्ञता। अरू साथीहरू, अरू सहभागी मित्रहरूको केही प्रश्नहरू छ भने, जिज्ञासा छ भने यहाँ ह्यान्ड रेज गर्न सक्नुहुन्छ अथवा लेख्न पनि सक्नुहुन्छ च्याट बक्समा। अध्यक्षजीले पनि हेरिरहनु भएको छ। हाम्रो जरकिलो महाअभियान अन्तर्गत विशिष्टीकृत संस्थाहरू अहिले 15-16वटा हामीमा पुगेका छौँ र हाम्रो विशिष्टीकृत संस्था अन्तर्गतको सनातन धर्म महासङ्घको उपाध्यक्ष हुनुहुन्छ गुरुवर र उहाँले चाहिँ विशेष गरी यो अर्थशास्त्रमा पनि पूर्वीय दर्शनमा आधारित अर्थशास्त्रलाई बढी जोड दिनुभएको छ र उहाँले चाहिँ उहाँको पुस्तकहरू पनि हामीले किनेर अध्ययन गर्न सक्छौँ। यो पुस्तकहरूको बारेमा मलाई जानकारी थिएन, भर्खरै मात्रै जानकारी हुन आएको छ। जस्तो बृहस्पति अर्थशास्त्र, बृहस्पति इकोनोमिक्स एन्ड कौटिल्य अर्थशास्त्र भन्ने, कौटिल्य इकोनोमिक्स विथ स्पेसल रेफरेन्स टु नेपाल भन्ने 2067 सालमा यो प्रकाशित भएको छ। यो कहाँ यो पाइन्छ होला बजारमा? बजारमा पाइन्छ। अहिले मेरो एउटा बृहस्पति सूत्र भनेको किरण पुस्तकालय.com मा तपाईँले हान्नुभयो भने त्यहाँ भेटाउनुहुन्छ। बृहस्पति सूत्र अनलाइन पढ्नको लागि सुविधा छ। बृहस्पति सूत्र, हजुर हजुर, किरण पुस्तकालय.com, KIRANAPUSKATALAYA, किरण पुस्तकालय.com, www। त्यो पनि पढ्न सक्नुभयो बृहस्पति सूत्र, हजुर। अब अरू पनि हामीले किनेर पनि पढ्न सक्ने भयौँ। जस्तो इकोनोमिक्स अफ कौटिल्य शुक्र एन्ड बृहस्पति भन्ने रहेछ गुरुवारको। अर्को चाहिँ यो पनि PDF भेटिन्छ, yumpu.com मा तपाईँ हान्नुभयो भने कौटिल्य शुक्र एन्ड इकोनोमिक्स अफ कौटिल्य शुक्र एन्ड बृहस्पति नेटमा भेटिन्छ। ओरिएन्टल इकोनोमिक्स रिभिजिटेड मेरो विचारमा उसमा राखेको छ amazon.com मा, तपाईँ त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो पनि बाहिर छैन, मार्केटमा मात्रै भेटेला। PDF खाले चाहिँ दुईटा भेटिन्छ नेटमै, बृहस्पति सूत्र र यो इकोनोमिक्स अफ कौटिल्य शुक्र एन्ड बृहस्पति भन्ने। एउटा चाहिँ हजुरको यो किरण पुस्तकालय.com, अर्को चाहिँ अमेजन बुकमा ओरिएन्टल इकोनोमिक्स रिभिजिटेड भन्ने। त्यो अमेजनमा र उसमा भन्नुभयो किरण पुस्तकालय। हजुर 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 हजुर।
र हामी चाहिँ विज्ञानको बुद्धि, धर्मको विवेक, सहृदयताको सम्बन्ध अनि यो प्रविधिको प्रयोगको कारणले नै हामी आज जुटेका छौँ। यस्तो यो विषम परिस्थितिमा पनि, लकडाउन भन्दा पनि कडा यो चाहिँ अब निषेध आज्ञाको समयमा पनि हामीले चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण विभिन्न ठाउँबाट हामी भौगोलिक रूपमा टाढा भए पनि हाम्रो हृदयता, सहृदयताको कारणले गर्दा हाम्रो चाहिँ यो दर्शनै यही हो। त्यसैले हामी यहाँ जुटेका छौँ। अब हामीले हाम्रा विशिष्ट संस्थाहरूमा रहनुभएका महानुभावहरू पनि आउनु भएको छ। धीरेन्द्र चन्द सोडारी जी हुनुहुन्छ। उहाँले केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ वाल्मिकी अधिकारी, दिलबहादुर छेत्री, दीपक भण्डारी, कविता साक्य, केदार कार्की, नम्रता उप्रेती इजरायलबाट हुनुहुन्छ। अनि रश्मि घिमिरे, सन्तोषी लगायत अघि मात्रै रोशनजीले प्रश्न राखिसक्नु भएको छ। अनि विभिन्न ठाउँबाट विभिन्न हाम्रा सहभागी मित्रहरू हुनुहुन्छ भने फेसबुक मार्फत पनि हामीलाई सुनिरहनु भएको छ, निहालिरहनु भएको छ, हेरिरहनु भएको छ। अब प्रश्नहरू केही छ भने प्रश्नहरू राख्न सक्नुहुन्छ। हाम्रो समय कति छ? गुरुवारको समय कति हामीसँग छ? अब 4 देखि हामी कति अब लगभग अन्त्य पनि गर्नुपर्छ। त्यही त। अब 10-15 मिनट क्वेरी छ भने राखौँ, नभए अन्त गर्नपट्टि लाग्नु। अब अन्त्य गर्नुभन्दा अगाडि केही एउटा भजन गाइदिउँ क्या? हुन्छ वेलकम। ल नारायण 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 बोल चेतन, नारायण बोल, नारायण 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 बोल चेतन, नारायण बोल। जीवन यो धन्य हुने शुभ मार्ग खोजौँ, जीवन यो धन्य हुने शुभ मार्ग खोजौँ। शरणागत बनी हामी मुक्ति धाम रोजौँ। नारायण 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 बोल चेतन, नारायण बोल। हरि कृपा भए मात्र भव तरिन्छ, हरि कृपा भए मात्र भव तरिन्छ। नभए त संसारी भैतलाई झरिन्छ। त्यसैले त वेद भन्छन्, नारायण बोल चेतन, नारायण बोल, नारायण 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 बोल चेतन, नारायण बोल। साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ, ओ साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ। प्रभु कृपाबाट हाम्रो जीवन सुध्रिन्छ। त्यसैले त शास्त्र भन्छन्, हरि हरि बोल चेतन, हरि हरि बोल। नारायण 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 बोल चेतन, नारायण बोल। मुक्त हुनु भक्त हुनु आफ्नै हातमा छ, ओ मुक्त हुनु भक्त हुनु आफ्नै हातमा छ। भक्त बने प्रभु कृपा आफ्नै साथमा छ। त्यसैले त शिव भन्छन्, राम राम बोल चेतन, हरे राम बोल। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। नारायण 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 बोल चेतन, नारायण बोल। जीवन यो धन्य हुने शुभ मार्ग खोजौँ, जीवन यो धन्य हुने शुभ मार्ग खोजौँ। शरणागत बनी मुक्ति धाम हामी रोजौँ। त्यसैले त गीता भन्छन्, कृष्ण कृष्ण बोल चेतन, हरे कृष्ण बोल। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। श्री कृष्ण गोविंद हरे
मुरारे हे नाथ नारायण वासुदेवम अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। आदरणीय महानुभावहरू, यदि हजुरहरूको केही प्रश्न जिज्ञासा छ भने गुरुवरलाई राख्न सक्नुहुन्छ, नत्र हामी अब कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ र आजको यस कार्यक्रममा पूर्वीय दर्शनमा अथवा पूर्वीय अर्थशास्त्रमा सङ्कटको व्यवस्थापन कसरी गरिन्थ्यो र के शास्त्रमा बताइएको छ भन्ने बारेमा हाम्रा प्राध्यापक डाक्टर बाबुराम ग्यावाली गुरुवरले हामीलाई प्रष्ट रूपमा व्याख्या विश्लेषण गर्नुभयो र स्लाइड सो मार्फत पनि हामीले हेरिसकेका छौँ। र यदि कुनै प्रश्न जिज्ञासा छ भने फेरि तपाईँहरूले च्याट बक्समा लेख्न सक्नुहुन्छ अथवा ह्यान्ड रेज गरेर प्रश्न सोध्न सक्नुहुन्छ। हाम्रो अध्यक्षजीको केही प्रश्न छ कि? अब अन्त्यतिर नै जानुपर्दछ अब अनुसार। हजुर, हस्, हुन्छ। हामी यस जरो किलो महाअभियान अन्तर्गतको विशिष्टीकृत संस्था जुन चाहिँ नागरिक फाउन्डेसन छ, जो थिङ्क ट्याङ्कको रूपमा हामी यसलाई विस्तृत र यसलाई चाहिँ अझ ठुलो बृहत रूपमा बनाउन चाहन्छौँ र विभिन्न समयमा प्रत्येक महिना एकजना हामीले चाहिँ व्याख्याताकार अथवा विभिन्न दर्शन शास्त्रमा विज्ञ व्यक्तित्वलाई लिएर कहिले अर्थशास्त्रको, कहिले हामीले सुरक्षा नीतिको, कहिले हामीले विभिन्न प्रकारको राजनीतिका शास्त्रका विज्ञहरूलाई ल्याएर हामीले सत्सङ्ग गर्ने गरेका छौँ र त्यसै क्रममा आज हाम्रा प्राध्यापक डाक्टर बाबुराम ग्यावाली सरसँग गुरुवरसँग हामीले सत्सङ्ग गऱ्यौँ र हामी लाभान्वित भएका छौँ। गुरुवरलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र यस्तै गरी अरू कुनै समयमा पनि गुरुवरलाई हामी फेरि निमन्त्रणा गर्दाखेरि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुहुनेछ र हाम्रो यस समयमा हामी हाम्रा युग द्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यू जसको सङ्कल्पबाट हामीले विभिन्न संस्थाहरूलाई यहाँ चाहिँ जन्माउन र उहाँले जन्माएका संस्थाहरूमा हामी आबद्ध हुन सकेका छौँ र गुरुआमा निर्मला उर्मिला खनाल अधिकारीज्यूलाई पनि म नमन गर्न चाहन्छु। उहाँको दाम्पत्य दुईजनाले चाहिँ उहाँहरूले सङ्कल्प गरेर 2072 सालमा सङ्कल्प गरेको संस्था जरो किलो महाअभियान अहिले पूर्ण रूपमा वैश्विक हिसाबले अगाडि बढिरहेको छ र त्यसै अन्तर्गतको विशिष्टीकृत संस्था हाम्रो चाहिँ यो नागरिक फाउन्डेसन अन्तर्गत हामी आज कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र आजको अध्यक्षता ग्रहण गरिरहनु हुने हाम्रो यो जरो किलो महाअभियानको अभियन्ता र उहाँले चाहिँ पूर्ण रूपमा उहाँ आफ्नो कार्यालयमा रहेर कार्यालयको पूर्ण रूपमा कार्यभार सम्हालिरहनु भएको छ यमनाथ उपाध्यायज्यू। उहाँलाई चाहिँ अब आफ्नो आजको कार्यक्रमको बारेमा उहाँलाई लागेका कुरा र आफ्नो वक्तव्य सहित उहाँलाई चाहिँ म कार्यक्रमको समापन गर्नु चाहन्छु र त्यसभन्दा अगाडि फेरि एउटा म यो कोरोना भाइरसको कुरा त बताउनै पर्यो। अहिले हामी लाइभ थिएनौँ, यो 2 मिनट मैले लिएँ। अब हजुरहरूसँग क्षमा माग्दै कोरोना भाइरस कोरोना सुरक्षित भई बाँचौँ, हुन्न कोही मरन। पटक साबुन र पानीले हात धोऊ, बाबु र नानीले कोरोना भाइरस कोरोना सुरक्षित भई बाँचौँ, हुन्न कोही मरन। बासी सड्या जङ्क फुड नखानुस्, असुरक्षित भिडभाडमा नजानुस्, कोरोना भाइरस कोरोना सुरक्षित भई बाँचौँ, हुन्न कोही मरन। गरौँ योगा निरोगी हुनलाई, रोगी बनी पर्दैन रुनलाई, कोरोना भाइरस कोरोना सुरक्षित भई बाँचौँ, हुन्न कोही मरन। मास्क लगाऊ, नाक मुख ढाकेर बनाऊ स्वस्थ, हुन्न है थाकेर, कोरोना भाइरस कोरोना सुरक्षित
कोही मरन। ए अभिवादन नमस्कार सबैलाई हात मिलाउने नगरौँ कसैलाई कोरोना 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 भाइरस कोरोना सुरक्षित भई बाँचौँ हुन्न कोही मरन। ए आमा बुबा दिदी बहिनी नेपाली दाजु भाइ यो सन्देश पुगोस् है सबैलाई कोरोना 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 सुरक्षित भई बाँचौँ हुन्न कोही मरन। यो भगवान पशुपतिनाथ हाम्रा इष्टदेवसँग हामी प्रार्थना गर्न चाहन्छौँ यो कोरोना महामारीबाट हामी मुक्त हुन सकौँ, छिटै यो लकडाउन सटडाउन र यो निषेध आज्ञा गर्न नपरोस् र हामी सम्पूर्ण फेरि हाम्रो दैनिक लयमा हामी समावेश हुन सकौँ र सरकारले पनि यो कौटिल्यले भने जस्तै गरी यो राज्य प्रति जनताहरूप्रति उत्तरदायी बनोस्। यो हाम्रो चाहिँ हार्दिक कृतज्ञता मात्रै होइन, यो हाम्रो चाहिँ अनुरोध पनि हो र यो हामी यो अनुरोध गर्दै यहाँ मार्फत हामी बिदा हुन चाहन्छौँ। त्यसभन्दा अगाडि हाम्रो अध्यक्षज्यूलाई एमनाथ उपाध्यायज्यूलाई चाहिँ आफ्नो सार गर्दै वक्तव्यको साथमा यो कार्यक्रम आजको सत्सङ्गलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र विशेष गरी आजका प्रमुख वक्ता बाबुराम गेवाली गुरुवरलाई हार्दिक नमन ओम नमो नमः गर्न चाहन्छु। नमस्कार। हजुर धन्यवाद। आजका कार्यक्रमका सञ्चालक एवं नागरिक फाउन्डेसनका सचिव अरुण पौडेलज्यू, सर्वप्रथम त म जरो किलो महाअभियानका सङ्कल्पकर्ता आह्वानकर्ता एवं नागरिक फाउन्डेसनका संरक्षक गुरु योगद्रष्टा निर्मलमणि अधिकारी गुरु र नागरिक फाउन्डेसनकी सल्लाहकार गुरुआमा उर्मिला खनाल अधिकारीलाई नमन गर्न चाहन्छु। साथै आज पूर्वीय अर्थशास्त्रमा राष्ट्रिय सङ्कटको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीलाई आफ्नो दिव्यवाणी दिएर जुन एउटा ज्ञान प्रदान गर्नुभएको छ आजका मुख्य वक्ता प्राडा बाबुराम गेवाली गुरुलाई पनि म नमन गर्न चाहन्छु। मूलत नागरिक फाउन्डेसन नीति अनुसन्धानमा कार्य गर्ने एउटा महत्त्वपूर्ण विशिष्टकृत संस्था हो। नागरिक फाउन्डेसनले नेपालमा रहेका अहिले जति पनि नीति निर्माताहरू रहेका छन् उनीहरूको नीतिले नेपालको कस्तो अवस्था बन्यो त्यसको बारेमा पनि सूक्ष्म रूपमा अध्ययन अनुसन्धान गर्दै अगाडि बढिरहेको छ र साथसाथै जुन एउटा जरो किलो महाअभियानबाट पुनर्जागरणको अभियान महाअभियान थालनी गरिएको छ त्यसलाई पुनः नेपाल केन्द्रित वैश्विक दृष्टिकोण राखेर हेर्न सकिन्छ भनेर यसको नीति कस्तो हुन्छ भनेर त्यसमा अध्ययन अनुसन्धान गर्दै अगाडि बढिरहेको एउटा संस्था हो। अनुसन्धानको लागि नेपालमा हेर्दाखेरि विश्वविद्यालय तहदेखि अनुसन्धाताहरूको लागि धेरै ठुलो चुनौती देखिएको छ। बजेट राम्रोसँग व्यवस्थापन हुन सकिरहेको छैन। बजेटको अभावले गर्दा जति अनुसन्धान हुन पर्ने हो त्यति अनुसन्धान भइरहेको छैन। मूलतः नेपाल केन्द्रित रहेर नेपालको गर्व गर्ने जुन सांस्कृतिक धार्मिकदेखि लिएर हरेक आयामहरूमा र हाम्रो पुराना जुन प्राचीन ग्रन्थहरू रहेका छन् ती ग्रन्थहरूमा रहेका ज्ञान पद्धतिलाई कसरी हामीले ल्याउन सकिन्छ र कसरी त्यस अन्तर्गत रहेर दार्शनिक क्षेत्रबाट राजनीतिक क्षेत्रबाट आर्थिक क्षेत्रबाट सामाजिक क्षेत्रबाट सांस्कृतिक क्षेत्रबाट र समाजको हरेक आयामबाट पुनरुज्जीवन गराएर त्यसलाई वैश्विक संरचनामा कसरी राख्न सकिन्छ भन्ने कुरालाई महत्त्वपूर्ण रूपमा हेरेको संस्था हो नागरिक फाउन्डेसन र त्यही अनुरूप पनि काम गरिरहेको छ। अब यहाँ एउटा हेर्नुपर्ने कुरा के छ भने म वर्तमान सन्दर्भलाई जोडेर अगाडि बढ्न चाहन्छु। जस्तै अहिले कोरोनाको महाव्याधिले गर्दाखेरि संसारभर त्राहिमाम फैलिरहेको अवस्था रहेको छ र यो अवस्थामा निषेधाज्ञा लगाउनु
अथवा एक किसिमले भन्दा आइसोलेसनको रूपमा बस्नु जुन बाध्यात्मक अवस्था रहेको छ, यो बाध्यात्मक अवस्थाको बारेमा अथवा योभन्दा अगाडि हाम्रो शास्त्रहरूमा चर्चा गरिएको छ कि छैन भन्ने कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। यदि चर्चा गरिएको थियो भने त्यो अनुरूपको ज्ञान पद्धति प्रणाली हामीले निकाल्न नसकेको हुनाले नै आज यति लामो समयसम्म यो परिस्थितिमा बस्न बाध्य भइरहेका छौँ। मैले अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि महाकालीको महिमामा त्यहाँ एक ठाउँ भेट्न पुगे कि जरासुर भन्ने असुर आफू सक्रिय हुँदाखेरि जसरी मानव जीवनमा त्राहिमाम फैलिएको थियो, जसरी मानवलाई एउटा आतङ्कको रूपमा त्यहाँ फैलाइएको थियो, त्यो अवस्था महाकालीको महिमामा देखाइएको छ। त्यहाँबाट हामीले शोध गरेर अनुसन्धान गरेर भोलिको दिनमा यस्तो अवस्था आउन सक्छ है भनेर पहिल्यै नै हाम्रा मन्त्रद्रष्टा ऋषिहरू महर्षिहरू र ग्रन्थमा उल्लेख गरेका कुराहरू छ, त्यसलाई हामीले हेर्न सकेनौँ। त्यही महाकाली महिमामै अर्को दृष्टिकोणले हेर्यो भने रक्त बीजलाई पनि हामीले त्यो रूपमा हेर्न सक्छौँ। अहिले जसरी कोरोनाको महाव्याधि भाइरस जसरी फैलिरहेको छ, रक्तबीजलाई पनि यदि हामीले प्रतीकात्मक रूपमा त्यो रूपमा हेरेर त्यसलाई शोध अनुसन्धान खोज गरेर त्यो सम्बन्धी ज्ञान प्रणालीलाई विषयवस्तुलाई जागरण गराएर प्रस्तुत गर्न सकेको भए सम्भवतः त्यसको समाधानको लागि पनि आज धेरै थेसिसहरू, डेजर्टेसनहरू र शोध अनुसन्धानमूलक पुस्तकहरू निस्कन्थ्यो होला, र जसले गर्दाखेरि विश्वले पुनः एकपटक समाधानको लागि ती ग्रन्थहरूलाई हेरेर अगाडि बढ्ने, ल्याब टेस्टहरू गर्नेदेखि लिएर रिसर्च गर्ने काम गर्थ्यो होला। तर हामी कहाँनिर चुक्यौँ, हामी कहाँनिर आफ्नो कमजोरी पायौँ भनेर अब त्यतातिर मनन गर्नुपर्ने हुन्छ। मैले चाहिँ एउटा के कुरामा म कन्भिन्स भएँ भने अध्ययन गर्दै जाँदाखेरि जब मैले यो पौरस्त्य वाङ्मयका पुस्तकहरू अध्ययन गर्दै जान थालेँ, त्यहाँ सूत्रात्मक रूपमा धेरै कुराहरू बताइएको रहेछ र त्यसलाई विवरणात्मक रूपमा, व्याख्यात्मक रूपमा, भाष्य टीका टिप्पणीहरूको रूपमा निकाल्नको लागि अझै धेरै मेहनत गर्नुपर्ने मैले देखेको छु। किन भन्नुहुन्छ भने संस्कृत वाङ्मयमा लेखिएको जति पनि ग्रन्थहरू छ, शोध अनुसन्धानहरू रहेको छ, त्यो आजको पुस्ताले राम्रोसँग बुझ्न सक्दैन। मेरै पुस्ताले पनि बुझ्न सक्दैन। इभन मैले संस्कृत नपढेको हुनाले मैले पनि बुझ्नको लागि धेरै कठिन अवस्था छ। अनुवाद गरेको र गुरुहरूसँग सम्पर्कमा रहेको हुनाले उहाँहरू मार्फत सिक्न सकिन्छ। जस्तै हाम्रो प्राडा बाबुराम ग्यावालीले नै लेख्नुभएको पुस्तकको उद्धृत गर्ने हो भने त्यहाँ केही आर्थिक चिन्तकहरूको बारेमा उल्लेख गर्नुभएको छ। जस्तै अब वेदमा हेर्ने हो भने अङ्गिराले वेदमा आर्थिक चिन्तन गर्नुभएको छ, तर आर्थिक चिन्तन गर्नुभएको छ त भनेर भनिएको छ। कस्तो कस्तो विषयहरू त्यहाँ उठान गरिएको छ, समाधान के दिइएको छ, कसरी समाजलाई हेरिएको छ, मानव जीवनलाई कसरी त्यो आर्थिक चिन्तनले चाहिँ व्यवस्थित किसिमले अगाडि बढाएको छ, यो चाहिँ मुख्य कुरा रहेको छ। जुन वेदमा लेखिएको सूत्रात्मक कुराहरू रहेका छन्, मन्त्रको रूपमा लेखिएको कुराहरू छन्, त्यसलाई अब व्याख्या, अनुसन्धान, अध्ययन, खोज, शोध गर्ने कार्य चाहिँ आज हाम्रो काँधमा आइपरेको छ, हाम्रो जिम्मेवारी रहेको छ। यसले गर्दाखेरि जस्तै अङ्गिराले वेदमा आर्थिक चिन्तन गर्नुभएको छ, मनुले सामाजिक अर्थशास्त्रको चिन्तन, गौतम धर्मसूत्रभित्रका आर्थिक चिन्तन, बृहस्पतिको भौतिक सुख र आर्थिक चिन्तन, शुक्रको अर्थशास्त्र र दण्डनीति, नारदको आर्थिक विवाद निर्णय, याज्ञवल्क्यको सामाजिक आर्थिक दर्शन, कौडपदन्तको राजकीय अर्थशास्त्र, चार्वाक हेडोनिजम र अर्थशास्त्र, कौटिल्यको धन र सामाजिक कल्याण, चण्डेश्वरको राजनीतिक रत्नकर र अहिले वर्तमान समयमा आएर प्राडा बाबुराम ग्यावालीले लेख्नुभएको शोध अनुसन्धानका पुस्तकहरू र वर्तमान समयमा दार्शनिक क्षेत्रबाट हेर्दा हाम्रा युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीले अभिनिर्माण गर्नुभएको सहृदयता, अर्थतन्त्र, यी विषयहरूलाई अब हामीले एकदमै महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने हुन्छ। यो होइन कि वेदमा सबै कुरा छ भनेर। वेदमा के छ त? आजको हामी जस्तो जुन पूर्वीय वाङ्मयमा रहेर अध्ययन अनुसन्धान गर्दै अगाडि बढ्न लागेको जुन पुस्ता रहेको छ, त्यो पुस्ताले के बुझ्ने? वेदमा छ सबै कुरा भनेर मात्रै बुझ्ने कि वेदमा भएको कुरालाई बाहिर निकाल्ने? यो महत्त्वपूर्ण रहेको छ। यसले गर्दाखेरि
हामीले जुन हाम्रा योगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीले हामी जस्ता युवाहरूलाई शिक्षित, प्रशिक्षित र दीक्षितको माध्यमबाट आदि भौतिक, आदि दैविक र आध्यात्मिक तहबाट, तिनै तहबाट अगाडि बढेर आफ्नो सभ्यतामा रहेको, आफ्नो धर्ममा रहेको ज्ञान प्रणालीलाई अवलम्बन गरेर त्यसमा भएको जुन महत्त्वपूर्ण विषयवस्तु रहेको छ त्यसलाई हामीले निकाल्नुपर्छ भनेर जसरी हामीलाई विभिन्न आयामबाट अगाडि बढाइराख्नु भएको छ उहाँप्रति त हामी नमन गर्नै पर्दछ। साथै मैले चाहिँ आजकल पूर्वीय दर्शन अध्ययन गर्दै जाँदा के पाउँछु भने कुनै भाँडोमा दुध राख्यो भने मैले त्यो भाँडोमा दुध मात्रै देख्दिनँ कि त्यो दुधभित्र रहेको नौनीलाई, मक्खनलाई देख्ने म प्रयास गर्दछु, चेष्टा गर्दछु। किनभने हाम्रो यो पूर्वीय वाङ्मयमा रहेको जुन ग्रन्थहरू छ त्यसबाट अब हामीले नौनी निकाल्न पर्ने भएको छ, क्रिम निकाल्न पर्ने भएको छ, मक्खन निकाल्न पर्ने भएको छ। त्यसको लागि हामी जस्ता युवाहरू अब अग्रसर रहेर पूर्वीय दर्शनलाई आत्मसात गरेर त्यसमा रहेको ज्ञान प्रणालीलाई बाहिर निकाल्नको लागि विद्वान वर्गहरू जस्तै प्राडा बाबुराम ग्यावाली गुरु, हाम्रा योगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारी लगायत विभिन्न जो पूर्वीय दर्शनलाई नजिकबाट निहालेर अहिले कार्य गरिराख्नु भएको छ उहाँहरूबाट हामीले धेरै कुराहरू सिकेर समाजमा त्यो कुरा फैलाउनु छ। यसको लागि गुरुवर्गहरू पनि अब एकै ठाउँमा आएर एउटै सङ्गठनमा एउटै विचारमा आएर एउटा स्थितिगत्यात्मक प्रगतिवाद अनुसार हामीले अबको समाजलाई अगाडि बढाउनको निम्ति गुरुहरूलाई एकै ठाउँ राख्न सक्यौँ अथवा देख्न सक्यौँ भने गुरुहरूबाट हामीले त्यो ज्ञान प्रणाली पाउनेछौँ, प्राप्त गर्नेछौँ र त्यो अविच्छिन्न ज्ञान प्रणालीलाई, त्यो अविच्छिन्न ज्ञान पद्धतिलाई हामीले पुनरुज्जीवन गरेर पुनः एकपटक वैश्विक संरचनाको केन्द्रको रूपमा नेपाललाई स्थापित गराउन सक्छौँ। यदि युवा शक्ति जाग्यो, युवा शक्तिलाई जगाउन सकियो र युवा शक्तिलाई पूर्वीय दर्शनको ज्ञान पद्धतिको बारेमा अवगत गराउन सकियो भने यो सम्भव छ। जुन हामीले विगत 2072 सालदेखि गरिरहेका छौँ जरोकिलो महाअभियानबाट त्यो आज 2078 साल वैशाख महिनासम्म आउँदाखेरि बृहत्तर रूपमा र तीव्रतर रूपमा बढेर गइरहेको छ। यसले गर्दाखेरि गुरुवर्गहरूको आशीर्वाद, गुरुवर्गहरूको शोध अनुसन्धानलाई मलजल हुने गरी युवा पुस्तालाई पनि अब आफ्नो ज्ञानबाट दीक्षित, आफ्नो ज्ञानबाट प्रशिक्षित गराउँदै अगाडि बढाउन सकिएको खण्डमा नेपाललाई एकपटक पुनः फेरि वैश्विक संरचनाको केन्द्र बनाउन सकिन्छ। अहिले हेर्ने हो भने नेपालमा राष्ट्रिय चरित्र भएका व्यक्तिहरू भेट्न एकदमै कठिन छन्। साँच्चै भन्नुपर्दा नगण्य अवस्थामा पुगिसकेको अवस्था देखिन्छ। राष्ट्रिय चरित्र कसरी बनाउन सकिन्छ अबको पुस्तालाई? यो पुस्तालाई राष्ट्रिय चरित्रको रूपमा विकसित गरेर पुनर्जागरणको माध्यमबाट हामीले अगाडि बढ्न सकेको खण्डमा हाम्रो जुन ज्ञान प्रणाली रहेको छ, हाम्रो जुन गुरुकुलहरू रहेका छन्, हाम्रा जति पनि ग्रन्थहरू रहेका छन् ती संस्कृत भाषामा मात्रै सीमित रहँदैनन् र धर्म ग्रन्थका रूपमा मात्रै सीमित रहँदैनन्। यसले गर्दा त्यहाँभित्र रहेको ज्ञान पद्धतिलाई, त्यहाँभित्र भएको जुन जीवनलाई एकदमै सहजीकरण र मोक्षको बाटोतर्फ लैजाने जुन एउटा सूत्रात्मक रूपमा लेखिएको छ ती कुराहरूलाई हामीले र गुरुवर्गहरूले मिलेर त्यसबाट अनुसन्धान गरेर अनुसन्धान गर्ने शैली, अनुसन्धान गर्ने पद्धति र अनुसन्धानात्मक विचारबाट हामीले अगाडि बढाउन सक्यौँ र आजको युवा पुस्तालाई जो शिक्षित, प्रशिक्षित र दीक्षित भएर अगाडि बढिरहेका छन् ती युवा पुस्तालाई अगाडि बढाउन सकेको खण्डमा पुनरुज्जीवन हुन्छ नै, यो सम्भव छ। अब हामीले गुरुले अघि कौटिल्यको अर्थशास्त्र अनि शुक्रनीति त्यसपछि गएर अरू अन्य स्मृतिहरूको कुरा गर्नुभयो। हो यस्तै गरेर हामीलाई थाहा नभएको कुरा जो हामी खोजिरहेका छौँ, दुधभित्रको जुन नौनी छ, मक्खन छ, त्यो खोजिरहेका छौँ। यस्तै नौनी मक्खनलाई गुरुहरूबाट हामीले प्राप्त गर्न सक्यौँ भने हामीलाई अनुसन्धान गर्नको लागि अझै सहज हुनेछ, अझै सजिलो वातावरणमा रहेर हामीले काम गर्न सक्दछौँ। मुख्यतः नेपालको अघि पनि मैले भने नेपालमा एउटा अनुसन्धान गर्नको लागि विश्वविद्यालय पनि त्यति पर्याप्त बजेट र विभिन्न कारणले गर्दाखेरि त्यति सक्षम देखिएको छैन र साथसाथै राज्यले पनि अनुसन्धान गर्नको लागि पर्याप्त बजेट छुट्याएकै छैन। त्यो आफ्नो एउटा
दृष्टिकोण कस्तो बनाउने भन्ने कुरा समेत भिजन स्पष्ट रूपमा राख्न सकिरहेको छैन। अघि गुरुले कुरा गर्दै जाँदाखेरि बर्मा को पैतामह तन्त्रको कुरा गर्नुभयो अलिकति। त्यो अब पैतामह तन्त्र भन्ने पुस्तक लोप भइसकेकै अवस्था छ अथवा अन्य कुनै नामकरण गरिएर अस्तित्वमा छ छैन थाहा छैन। यदि हामीले हाम्रो पूर्वीय वाङ्मयमा रहेका ग्रन्थहरूको अध्ययन अनुसन्धान नगर्ने हो भने कालान्तरमा समय घर्किँदै जाँदाखेरि अहिले रहेका वर्तमान अवस्थामा रहेका ग्रन्थहरू पनि सायद त्यो अवस्थामा लोप उन्मुख भइसक्ने हुन्छ। यसले गर्दाखेरि हामीले हाम्रो ग्रन्थलाई, हाम्रो दर्शनलाई, हाम्रो सभ्यतालाई, हाम्रो धर्मलाई अविच्छिन्न रूपमा जोगाइराख्नको लागि, अविच्छिन्न रूपमा बचाइराख्नको लागि नीति अनुसन्धान गर्नै पर्दछ। अनुसन्धानको माध्यमबाट हामी अगाडि बढ्नै पर्दछ, युवा शक्तिलाई अगाडि बढाउनै पर्दछ। यो चाहिँ महत्त्वपूर्ण बाटो रहेको छ। यसले गर्दाखेरि आजको जुन वर्तमान परिवेश रहेको छ, वर्तमान परिवेशमा समस्याहरू कति रहेका छन् भन्ने कुरा त प्लस 2 को विद्यार्थीहरूलाई लेख्न दियो भने ठेलीका ठेली पुस्तक लेखिदिन्छ समस्याहरूको। जो समाधानको रूपमा प्रस्तुत हुने र जो समाधान सहित प्रस्तुत भइरहेका छन् तिनीहरूले राज्यको नीतिलाई प्रभावित पार्ने हुनाले अब नेपालको जुन बिग्रदो अवस्था आइरहेको छ त्यो अवस्थालाई सम्हाल्नको लागि हामी जस्ता युवा शक्ति अब 0 किलो महाअभियानबाट जुधुम्राइसकेका छौँ र हामी अगाडि बढिरहेका छौँ। जहाँ जहाँ सङ्कट परेको छ त्यहाँ त्यहाँ 0 किलो महाअभियानका अभियन्ताहरू, विभिन्न विशिष्टीकृत संस्थाका पदाधिकारीहरू, विभिन्न हाम्रो महाअभियान अन्तर्गत रहेका विभिन्न बौद्धिक व्यक्तित्वहरू अब त्यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। र यदि अब ज्ञान पद्धतिको यो जुन प्रक्रिया छ त्यो प्रक्रियामा हामी जस्ता युवालाई, हामी जस्ता विद्यार्थीलाई अगाडि सारेर पुनरुज्जीवन र नेपालको पुनर्जागरणको अभियानमा अब एउटा ठुलो यो विवेकको रूपबाट, जस्तै हामी भन्दछौँ विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध भनेर अब विवेकपूर्ण रूपले अगाडि बढेर समाजलाई सही बाटोमा दिशानिर्देश गर्नको लागि गुरुहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ भने साथसाथै हामी जस्तो युवाहरूलाई पनि सही मार्ग निर्देशित गरेर समाजको, राज्यको र सम्पूर्ण विश्वको नै कल्याण गर्नको लागि हामी अग्रसर रहेर अगाडि हिँडिसकेका छौँ र दृढ सङ्कल्पित भएर अगाडि बढेका छौँ। आज पूर्वीय अर्थशास्त्रमा राष्ट्रिय सङ्कटको व्यवस्थापनमा के गर्न सकिन्छ भन्ने कुरामा हाम्रा विद्वान गुरु प्राडा बाबुराम ग्यावाली गुरुले आफूले शोध अनुसन्धान गर्नुभएको कुराहरू यहाँ प्रस्तुत गर्नुभयो र हामीलाई बताउनु भयो र त्यसबाट फेसबुक लाइभबाट हेर्नुहुने सम्पूर्ण महानुभावहरू, यहाँ उपस्थित भएर हेर्नुहुने सम्पूर्ण महानुभावहरूले पक्कै पनि केही नयाँ नौलो र आफ्नो सभ्यता, आफ्नो धर्म, आफ्नो संस्कृति र हाम्रो ग्रन्थमा रहेको ज्ञान पद्धतिलाई बुझ्ने मौका पाउनुभयो भन्ने मैले अभिलाषा राखेको छु। र पुनः म एकपटक हाम्रा योगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीलाई नमन गर्न चाहन्छु। साथै प्राडा बाबुराम ग्यावाली गुरुलाई पनि म नमन गर्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्कार। नमस्कार, खुसी लाग्यो यस विषयमा रिसर्च यहाँहरूले गर्नुभएको छ। मेरो अग्रिम शुभकामना, सफलता पाइयोस्। मबाट केही सहयोग चाहियो भने आई एम अलवेज रेडी टु सपोर्ट, टु असिस्ट यु। थ्याङ्क यू। फोन नम्बर चाहिँ फोन नम्बर म यहाँ लेखिदिउँ। फोन नम्बर हामीसँगै छ, अरुण पौडेल सर मसँग छ, हाम्रो कार्यालयमा छ भने मेरो फेसबुकमा पनि छ, मेरो फेसबुकमा पनि भेटिन्छ। नमस्कार सर। नमस्ते धीरेन्द्रजी, खै भिडियो हेर्न पाएन। म त टिकापुर छु सर, अलिकता भए स्थिति छ यतातिर। यहाँ पनि अहिले हावा चल्ला जस्तो भइरहेछ। ए हजुर हजुर, कोरोना पनि व्यापक छ। आजभोलि यता कहिलेतिर छु कि म टिकापुर। ए गरम कस्तो छ? गरम छ सर, कोरोना पनि भए स्थिति छ। आजै तपाईँको 6 जना मरे यहीँ हाम्रै क्षेत्रमा। ओह ओह, ल त सर्भिस दिनुहोस् तपाईँहरूले त्यहाँको लागि। सर हजुरकोमा आउँछु, म हजुरलाई कन्ट्याक्ट गर्छु यो अलिकता कोरोना कम भयो भने। हुन्छ गुरु, हस्। नमस्कार सबैलाई। आज अब अन्त्य गरौँ। हामी हरेक हप्ता सकेसम्म हरेक हप्ता यस्तै पूर्वीय दर्शनमा रहेको ज्ञान प्रणालीलाई अगाडि सारेर
नीति अनुसन्धानलाई पनि मुख्य पाटोमा राखेर कसरी समाजलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयलाई चर्चा गरौँला। गुरुहरूको आशीर्वाद सधैँ हामी जस्तै युवाहरूमाथि रहिरहोस् भन्ने अपेक्षा पनि राखेका छौँ। ल आजलाई अन्त्य गरौँ है। सबै उपस्थित हुनुभएको महानुभावहरूलाई नमन गर्न चाहन्छु, साथै धन्यवाद दिन चाहन्छु। नमस्कार। 2078 सालको ढिलाइ भए पनि सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना। यो कोरोना भाइरसबाट मुक्ति पाइयोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम नमो नमः।